नमस्कार दर्शकबिन स्वागत छ वार पारमा म प्रभागर्ठी डिस्कभरी न्युज नेटवर्कको स्टुडियोबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ तपाईँ हामीलाई रातोपाटी डट कम र रा रातोपार्टी अनलाइनको फेसबुक पेज मार्फत पनि प्रत्यक्ष हेरिरहनुभएको छ सरकारसँग हिजो भएको मधेसी दलहरूको सहमतिबारे आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग हुनुहुन्छ राजपाका अध्यक्ष मण्डलका सदस्य सरसेम भण्डारी स्वागत छ यहाँलाई धन्यवाद हिजो सरकारसँग कुन कुन विषयमाथि सहमति भयो त सरकारसँग भोलि हिजो चाहिँ नि तिनवटा मुख्य विषयमा चाहिँ सहमति भयो एउटा चाहिँ के भने अहिलेको जुन यो संविधान संशोधनको जुन मुद्दा छ जुन, जुन सरकारले अहिले संसदमा प्रस्ताव जो पेस गरेको छ त्यो प्रस्ताव चाहिँ नि हामीले त्यो प्रस्ताव अधुरो छ त्यो प्रस्तावले परिमार्जन गर्नुपर्छ भनेर जे विषयहरू हामीले औँल्याएका थियौँ त्यो विषयमा एउटा सहमति कायम भयो र अहिले चाहिँ के भने त्यो संविधानको यो संशोधन प्रस्तावले चाहिँ पूर्णता प्राप्त गरेर यसलाई चाहिँ के छ भने पारित गर्ने प्रतिबद्धता सरकारको तर्फबाट चाहिँ आयो त्यसपछि चाहिँ के भने अर्को विषय भनेको निर्वाचन त्यसपछि निर्वाचनमा जाने विषयमा चाहिँ मधेसी मोर्चा आबद्ध आबद्धसँगै गठबन्धनको तर्फबाट हामीले चाहिँ केही कुराहरू चाहिँ निर्वाचनका चिन्ता जस्तै भनौँ अहिले हाम्रै पार्टी भनौँ राष्ट्रिय जनता पार्टी भर्खर युनिफाइड भएको छ त्यहाँ छवटा चाहिँ मधेसी मोर्चाकै दलहरू मिलेर चाहिँ त्यहाँ युनिफाइड भएको छ तर यो पार्टीले निर्वाचन आयोगमा दर्ता पाएको चाहिँ छैन केही टेक्निकल विषयहरू छन् त्यहाँनिर त्यो विषयहरूलाई पनि एउटा मध्यनजर राख्थेँ र त्यसपछि के भने हामीले जुन मूलत दुई तिनवटा विषयहरूको कुरा उठाएको थियौँ कि एउटा चाहिँ डेलिङ गर्ने कुराहरू छन् त्यहाँनिर इलेक्ट्रोनिक कलेजबाट चाहिँ त्यहाँ जुन प्रेसिडेन्टको इलेक्सनको इलेक्ट्रोन कलेजबाट चाहिँ त्यहाँ लोकल बडीहरूलाई चाहिँ डिलिङ गर्नुपर्ने र अर्को चाहिँ एउटा मूलभूत मान्यताबाट चाहिँ सरमान्य सिद्धान्तको आधारमा जनसङ्ख्याको अनुपातमा त्यसको आधारमा चाहिँ स्थानीय निकायहरूको चाहिँ सङ्ख्या किटान हुनुपर्ने यो विषयहरू र चाहिँ त्यसपछि अर्को विषय भनेको चाहिँ नि जुन अहिले यो संविधानमा जुन सङ्घीय आयोग जुन राखिएको छ रा। त्यहाँनिर त्यो सङ्घीय आयोगको चाहिँ कार्यक्षेत्रलाई स्पष्ट पार्दै अनि आउने जुन चुनाउ छ मतलब चाहिँ अब यस स्थानीय निकायको चुनाउ पछाडि जुन पार्लिमेन्टको चुनाउ सङ्घीय संसदको चुनाउ र प्रादेशिक सभाको चुनाउ त्योभन्दा पहिले चाहिँ यो सीमाङ्कन जुन विवाद जो छ त्यो विवाद समाप्त गर्ने विषयमा हामी गहन छलफल गरेर चाहिँ हामी सहमतिमा पुग्यौँ र यो कुरो चाहिँ सरकारले अगाडि बढाएपछि हामीले पनि अहिले चाहिँ जुन हामीले आह्वान गरेको जुन आन्दोलन छ त्यो आन्दोलन स्थगन गर्ने भन्ने कुरो चाहिँ सहमति हाम्रो बिचमा भएको छ यसअघि पनि सरकारले दुईवटा प्रस्ताव ल्याइसकेको थियो सहमतिको लागि भन्दै त्यसमा चाहिँ तपाईँहरू त्यति सन्तुष्ट बन्न सक्नुभएको थिएन ती प्रस्तावहरूभन्दा हिजो भएका सहमति चाहिँ के फरक छन् त्यसको मूल फरक के छ भने जस्तै संविधान संशोधनको विषयहरूमा जुन चाँडो विषयले प्रस्तुत गरिएको छ होइन विगतमा पनि त्यही वस्तुहरू त्यो प्रस्तुत गरिएको थियो त्यसलाई केही परिमार्जन गरेर ल्याएर भन्ने कुराहरू जुन गरेँ तर दुर्भाग्य के भन्छ भने हाम्रो सहमतिमा जे कुराहरू आउनुपर्ने थियो त्यो चाहिँ ड्राफ्टिङमा चाहिँ आएन अझ भन्यो भने पश्चिमाङ्गी हिसाब किताबबाट चाहिँ त्यो चाहिँ नि आयो त्यसले गर्दाखेरि हामीले चाहिँ कम्प्लिटली यसलाई चाहिँ हामीले चाहिँ इन्कार गरे हो र अहिले आएर त्यो विषयहरूलाई चाहिँ हामीले हेर्दाखेरि मूलत त्यो विषयहरूमा चाहिँ हामीले के गरेको छ तपाईँलाई थाहा छ अस्ति हामीले एउटा कार्यदल बनाएका थियौँ र त्यो कार्यदलले चाहिँ त्यसको बारेमा चिन्ताएर छलफल गरेर दुवै पक्षबाट चाहिँ त्यो विषयहरूमा सहमति गरेर मुख्य विषय भनेको जस्तै भाषा सम्बन्धी विषयमा भाषा सम्बन्धी विषयमा चाहिँ नि हिजोको यो परिमार्जनमा यो परिमार्जनभन्दा अगाडिको अवस्थामा चिन्ताएर हामीले जुन एउटा यो मुलुक चाहिँ नि कस्तो मुलुक बन्नुपर्छ भन्ने हिसाबमा हामीले के भनेको थियौँ भने सबैको भाषा सबैको भेष सबै नेपाली सबैको देशको कन्सेप्टबाट चाहिँ अगाडि बढ्नुपर्छ र भाषाहरूको विषयमा चिन्ता देवनागरी लिपि जुन नेपाली देवनागरी निपिली छ त्यो राष्ट्रिय भाषा हुने कुरामा चाहिँ कसको आपत्ति नै रहेन्थ्यो रह। त्यसबाहेक अन्य भाषाहरूलाई पनि राष्ट्रिय भाषाको रूपमा चाहिँ त्यहाँ मान्यता दिने कामकाजी रूपमा मान्यता दिने कुरामा चाहिँ यो परिमार्जनभन्दा पहिलेको चाहिँ त्यहाँ चाहिँ प्रस्तावले त्यसलाई बन्देज गरेको थियो र त्यस हुनाले चाहिँ हामीले केसमा चाहिँ सहमति भयौँ भने भाषा आयोगले सिफारिस गरेका अन्य भाषाहरू पनि सरकारी कामकाजको भाषा हुनेछ यो भाषाको बारेमा चाहिँ के छ भने धेरै एउटा चर्चाको विषय बनाइयो ल अब चाहिँ मधेसी मोर्चाले हिन्दीलाई राष्ट्रभाषा बनाउन खोज्यो भन्ने कुरो बाहिरको बुझाइ पनि त्यस्तै भन्यो कि दोस्रो कुरा न हाम्रो कहिले माग थियो न मोर्चाको कहिले माग थियो न अहिले कुरा उठाएको छ त्यहाँनिर हामीले के भनेको छौँ भन्नुहुन्छ भने नेपालमा नेपाली भाषा बाहेक पनि अन्य धेरै भाषाहरू छन् जो भाषा चाहिँ बोलिन्छ जसको चाहिँ लिपि पनि छ त्यसो भने त्यस्ता भाषाहरूलाई चाहिँ सरकारी कामकाजको भाषामा पर्दछ र त्यसो हुनाले चाहिँ हामीले नेपाली भाषा को विकल्प भने नेपाली भाषा त भने नै भयो त्यहाँ संविधानले एउटा स्पष्ट लेखिदिएको छ देवनागरी लिपिमा लेखेको ने नेपाली भाषा राष्ट्रिय भाषा हुनेछ भने त्यो सँगसँगै अन्य भाषाहरू भने मतलब के भने कसले गर्ने हो त्यो भन्दा फेरि भाषा आयोग जुन भाषा आयोगको व्यवस्था संविधानमा गरिएको छ त्यो भाषा आयोगले सिफारिस गरेर अनुसूचीमा जुन व्यक्ति भाषाहरू सूचित हुन्छन् ती भाषाहरू चाहिँ देखे भने तपाईँको चाहिँ अगाडि बढ्दछ र त्यसको पनि के छ भने सीमाहरू पनि छन् त्यहाँ समय सीमाहरू पनि तोकिएको तो छ भने भोलि चाहिँ नि त्यो भाषा आयोगमा जो संवैधानिक व्यवस्था गरिरहेको छ त्यसले कुन कुन भाषालाई सूचित दिन सक्छ अनुसूचीको आधारमा त्यसलाई सरकारी कामका आधा भाषा बनाउन सकिन्छ यद्यपि प्रदेशमा चाहिँ नि प्रदेशले पनि आफ्नो भाषा चाहिँ त्यहाँ बनाउन सक्छ भन्ने व्यवस्था गरिरहेको छ त्यसो भाषा सम्बन्धीको जुन डिस्क्रिमिनेसन थियो त्यो चाहिँ नि अहिलेको चाहिँ संशोधनले त्यसलाई चाहिँ त्यहाँ सुधार गरेको छ अर्को नागरिकताको विषयमा चाहिँ नागरिकताको विषयमा चाहिँ के भने यहाँ धुमधामसँग हल्लाग रहेछ मधेसी मोर्चाले ल चाहिँ विदेशीलाई पनि राष्ट्रपति बनाउनु खोज्यो अङ्गीकृतलाई राष्ट्रपति बनाउनु खोज्यो प्रश्न कहिले उठेकै होइन हाम्रो माग नै होइन हाम्रो माग त के थियो भन्दाखेरि अहिलेसम्म नागरिकताको विषयमा नेपालको ने नागरिकताको विषयमा जहिलेदेखि नागरिकताको प्रावधान नेपालमा राखियो पञ्चायती व्यवस्थादेखि लिएर बौदल आइसकेपछि पनि अन्तरिम संविधानले पनि यो व्यवस्थाको लागि सुनिश्चित गरिदियो भन्ने हाम्रो वैवाहिक अङ्कितको बारेमा चाहिँ नि जे व्यवस्था अहिलेसम्म वैवाहिक अङ्कित छ त्यो व्यवस्था चाहिँ गरिदियो भन्ने कुरा गरे हो त्यस हुनाले चाहिँ अङ्कित के अरे नायकताको सम्बन्धमा जति यो किसिमका चाहिँ भ्रमहरू फैलाइएका छन् त्यो एकदमै गलत भ भ्रम हुन्छन् त्यहाँनिर अहिलेसम्म प्रचलित कानुनले पाएको अधिकारलाई चाहिँ सुनिश्चित गर्ने हिसाब किताबमा त्यो व्यवस्था चाहिँ कायम भएको छ कसैले पनि अङ्गीकृतलाई मुख्य पदमा लिएर जाने भन्ने कुरो त्यो कसैको माग पनि होइन त्यसो भाषा सम्बन्धी विषय यो विषयलाई गरिएको छ यहाँले भ्रम फैलाइएको कुरा गर्नुभयो यो भ्रम चाहिँ कहाँबाट फैलाइएको हो भन्ने लाग्छ यो भ्रम चाहिँ जो अहिले अत्यन्त चर्को चाहिँ उग्र राष्ट्रवादीहरू चाहिँ जन्मिएका छन् यो देशमा जसले एकल राष्ट्रियताको लागि चाहिँ नै नेपालको ने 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 राष्ट्रियता भनिएका छन् हामीले एउटा सैद्धान्तिक हिसाबले स्वीकार गरेका छौँ नेपाल भनेको एउटा बहुजातीय बहु सांस्कृतिक बहु बहुधार्मिक बहुलवादी समाज हो नि यो त त्यहाँनिर र हामी यो पनि भन्दैछौँ करिब करिब बोली नै भाषा नै गरेको यहाँ चाहिँ एक सय दुईभन्दा बढी एक सय डेढ सय जति भन्दा बढी छ नि बोली नै भाषा छ स्क्रिप्ट जसको चाहिँ त्यहाँ छ नि अक्षर छ स्क्रिप्ट छ त्यो नै करिब करिब आठ भन्दा बढी स्क्रिप्टहरू यो देशमा छ त्यहाँनिर त्यस उनीहरूले चाहिँ यो सबैले चाहिँ के भने मान्यता पाउनुपर्छ सांस्कृतिक मान्यभन्दा के हो भाषा पनि एउटा ठुलो सांस्कृतिक मान्यता हो पहिचानको मान्यता हो आइडेन्टिटीको विषय हो चाहिँ त्यहाँनिर यो विषयहरू चाहिँ के भने सबैको चाहिँ भाषा हुनुपर्छ भनेर हामीले सबैको भने हामीले के छ भने मधेसीको भाषा पनि भने होइन मधेसी भाषै छैन मधेसमा बोलिने प्रचलित भाषामा मैथिली भाषा छ भोजपुरी भाषा छ अवधि भाषा छ तपाईँको थारू भाषा छ राजवंशी भाषा छ सतारको भाषाहरू छ यो विभिन्न भाषाहरू जो छन् र नेपालमा सबै ठाउँमा चाहिँ नेवार भाषा छ काठमाडौँमा चाहिँ तामाङ भाषा छ मगर भाषा छ गुरुङ भाषा छ लिम्बू भाषा छ सबै भाषा छन् हामीले सबै भाषाको पहिचानलाई चाहिँ नि स्वीकार गर्नुपर्छ अङ्गीकार गर्नुपर्छ राष्ट्र जब सबैको भइसकेको छ भने उठाको। भन्ने कुरा उठाएको हो तर यहाँ जुन अहिले एकल राष्ट्रवादीहरू चाहिँ त्यहाँ जो निस्किया छन् जसले आफूलाई नै एउटा न हिसाबले चाहिँ यद्यपि भन्यो भने त्यसलाई चाहिँ अर्को अर्थमा बुझ्ने भन्नुहुन्छ अरे कठु भाषा पनि होला खस आर्यलाई मात्रै नेपाली राष्ट्रियताको एउटा ठुलो चाहिँ त्यहाँ पहरेदार बनाउने हिसाबले जुन गरेका छन् नि यिनै खालको मानिसहरूको यो विभिन्न भ्रमहरू छन् त्यहाँ यो भ्रामक प्रचारहरू छन् वास्तवमा कसैले पनि यो कुरालाई चाहिँ त्यहाँ चाहिँ उठाएको पनि छैन को जुन माग तथा एजेन्डाहरू थिए त्यसप्रति चाहिँ सहानुभूति चाहिँ देशैभरि जुन हासिल गर्न सक्नु भएन यसमा त तपाईँहरूको पनि कमजोरी होला नि एउटा के छ भने हाम्रो कमजोरीको सबभन्दा ठुलो ठुलो पाटो चाहिँ के भने एउटा सधैँ नै एउटा खालको चाहिँ दृष्टिकोणबाट मधेसको समाजले हेर्ने प्रयास भयो त्यहाँ सबभन्दा पहिला त मलाई कहिले कहिले कस्तो आश्चर्य लाग्छ भन्दा तपाईँको मधेसको बनोट मधेसको बनोटको बारेमा यहाँ धेरै मानिसलाई चाहिँ त्यहाँ भ्रम परिरहेको छ यदिपि भन्यो भने काठमाडौँका या पहाडका मानिसहरू भरम्परिया छ हामी मधेसको कुरा गर्दाखेरि हामी बाइस जिल्लाको कुरा गर्दछौँ त्यो मधेसको भूमि हो नि त्यसमा त कुनै दुई मात्र पनि छैन त्यहाँनिर मधेसको भूमि भनेको मतलब जस्तो हाम्रै भूगोलले पढ्दा फेरि पनि हामीले हामीले नै पढायौँ अहिले पालि स्कुलमा पढ्ने बेलामा चाहिँ हिमाल पहाड भित्री मधेस मधेस पढाऊ अहिले पनि भित्री मधेस भन्ने चलन छ उदयपुरलाई भित्री मधेस भन्छौँ हामी दाङलाई भित्री मधेस भन्छौँ मकवानपुरलाई भित्री मधेस भन्छौँ त्यो भित्री मधेस मधेस नभए भित्री मधेस कहाँबाट आएको फेरि मधेस अन्य भित्री मधेस हो त्यहाँनिर त्यसमा चाहिँ चा। के भने बाइस जिल्लाको मधेसको पपुलेसनलाई हामी कसरी हेर्छौँ भन्नुहुन्छ भने बाइस जिल्लामा मुलुकको एकाउन्न प्रतिशत पपुलेसन रहन्छ बसोबास गरिएको छ हामीले जनसङ्ख्याको कुरा गर्दा फेरि चाहिँ जहिले पनि हामी एकाउन्न बान्न पर्सेन्ट कुरा गर्दछौँ त्यो एकाउन्न बान्न पर्सेन्टमा को बसिया छ त्यो त्यहाँनिर त्यहाँको चाहिँ सामाजिक संरचना कस्तो छ त भन्ने कुरा कहिले पनि यहाँ चाहिँ छलफल भएको बहस भएको देखिँदैन अडसठी सालको जनगणनाले के देखाउँछ भन्नुहुन्छ भने बाइस जिल्लाको जसलाई मधेस भन्छन् मेचीदेखि महाकालीसम्म र चुरेदेखि तल मित्र भारतको बोर्डरसम्म यो चार किल्लाको चाहिँ नि भागले जसलाई मधेस भनिन्छ त्यहाँ चाहिँ नि मुलुकको एकाउन्न पर्सेन्टभन्दा बढी जनसङ्ख्या बसोबास गर्दछ त्यसलाई यदि हामीले सूक्ष्म रूपले हेर्ने भने चारवटा मुख्य समुदायको बसोबास देखिन्छ मेजर क्लस्टर कम्युनिटी भन्छन् त्यसलाई त्यो चारवटा क्लस्टर कम्युनिटीमा चाहिँ एउटा मधेसमा बसोबास गर्ने पहाडी समुदाय जसमा बाहुन छेत्री मगर गुरुङ राई लिम्बू सबै पर्दछन् त्यहाँ पाहाडी समुदाय एउटा मधेसमा बस्ने मधेसी समुदाय एउटा मधेसमा बस्ने आदिवासी थारू समुदाय जसमा थारू राजवंशी झाँगर के भन्छ दिमालदेखि लिएर सतारदेखि लिएर विभिन्न आदिवासीहरू पर्दछन् र चौथो भनेको मधेसमा बस्ने मुस्लिम समुदाय यो चारवटा मेजर समुदाय बसेर बनेर चाहिँ मधेस बनेको छ र जनसङ्ख्याको हिसाबले हेर्नु भने करिब करिब छन् त्यहाँ चाहिँ म यदि त्यो एकाउन्न पर्सेन्टलाई हामीले हन्ड्रेड पर्सेन्ट बनाउने भने करिब करिब थर्टी फाइभ थर्टी फाइभ टू थर्टी एट पर्सेन्ट जति सैँतिस अडतिस पर्सेन्ट तपाईँको चाहिँ नै पाहाडी समुदाय देखिन्छ त्यत्तिकै हाराहारीमा चाहिँ तपाईँको चाहिँ सैँतिस अडतिस पर्सेन्ट तपाईँको मधेसी समुदाय देखिन्छ बाह्र पर्सेन्ट समुदाय देखिन्छ एघार पर्सेन्ट मुस्लिम समुदाय देखिन्छ यो चारवटा समुदायले बनेको चाहिँ मधेस भएको हुनाले मधेस भनेको समष्टिमा चाहिँ एउटा राष्ट्र नै हामी भन्छौँ त्यसरी भन्छौँ पाहाडी पनि त्यत्तिकै छन् मधेसी त्यतिकै छन् थारू आदिवासी त्यतिकै छन् र तपाईँको मुस्लिम समुदाय पनि त्यतिकै छन् यो चारवटा समुदायले भनेको मधेसको फिफ्टी टू पर्सेन्ट पपुलेसनलाई जसरी हामी हेर्दछौँ यहाँबाट हेर्दाखेरि कस्तो दृष्टिकोण देख्छ भने मान्छेहरूले मधेस भने त एउटा मधेसीहरूको मात्रै चाहिँ नि बसोबास हो भन्ने हिसाबले हेर्छ कि त्यहाँनिर त्यसले गर्दाखेरि एक खालको सोचाइ जहिले पनि के छ भने तपाईँको चाहिँ नि नकारात्मक सोचाइले हेरिएको छ त्यहाँनिर त्यसले गर्दाखेरि के छ भन्दा चाहिँ हामीले एउटा कुरामा हाम्रो कमजोरी नै हो त्यो हामीले मान्नुपर्छ स्वीकार के गर्नुपर्छ भने आंदोलन मधेश को भूमि में भाग आंदोलन को रणभूमि मैं मधेश नहीं हो तर मधेश में मा भाग आंदोलन को मुद्दा के हमी देशभरी हमने समझौन सक मेजर मधेश ने उठाए मुद्दा तो संघिता को मुद्दा हो मधेशी आंदोलन सं देश में स्थापना कराए तोता अर्क तब सपातिकावेशिता को मुद्दा हो तेजी पहचान को मुद्दा हो र सम्मानको मुद्दा हो यो चारवटा मुद्दा जो छ त्यो मधेसको लागि मात्र त्यो मुद्दा होइन मधेसी भूमिमा आन्दोलन भएको हो तर सङ्घीयता भने त मधेसले मात्र मलाई छुट्टै एउटा सङ्घ दियो बाँकी हामीलाई चाहिँ भने त होइन नि मुलुकको केन्द्रीकृत राज्यलाई मुलुकको सबै सिमानामा हिमालदेखि मधेससम्म पुर्याउन पूर्वदेखि पश्चिमसम्म सुनाउन र त्यो राज्यको अधिकारलाई डिभोल्युसनको प्रोसेसबाट चाहिँ नि सबै ठाउँमा पुर्याउनलाई सङ्घीयता चाहिन्छ सङ्घीय संरचना भयो भने राज्यमा सबैको पहुँच पुग्छ भन्ने हिसाबले अहिले सबैले स्वीकार गरे नि त त्यहाँनिर था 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 तर त्यो मुद्दा उठाएको त संहिताको मुद्दा उठाएको त मधेसै नै हो नि म तपाईँलाई स्मरण गराउन चाहन्छु अन्तिम संविधान पछिको पहिलो संविधान सभामा जुन अन्तिम जन गणतन्त्र जुन जुन बेलामा चाहिँ स्थापना गरियो त्यति बेला तपाईँको चाहिँ संहिताको चाहिँ त्यहाँ उल्लेख गरिएको थिएन र एघार दिनसम्म चाहिँ पार्लिमेन्ट बन्द गरेर संविधान सभालाई डिस्टर्ब गरेर चाहिँ पछि संहिता भन्ने शब्द थपियो त हामीले त्यो गर्वको साथ भन्छौँ कि संहिता भनेको मधेसको मुद्दा हो तर त्यो मधेसको मुद्दा भने मधेस उठाएको मुद्दा हो त्यो मधेसको मात्र मुद्दा होइन दोस्रो कुरो समानुपातिक समावेशी कुरा आयो त्यो समावेशिता भनेको त खालि मधेसीले मात्र समावेशता चाहिने भने त होइन नि त्यो समावेशिता भनेको त मुलुकको सबै भूगोलमा बसोबास गरेका मानिसहरू जो उत्पीणमा परेका छन् जसले राज्यको जुन त्यहाँ मा भूमिका पाएको छैन तिनलाई चाहिँ के छ भन्नुहुन्छ भने समानुपातिको आधारमा समावेशी चरित्र बनाउनु र राज्यलाई समावेशी चरित्र बनाउने माग गरेका हुन्छ त्यहाँ आत्मसम्मान र उसको के भन्छ भने परिच पहिचानको कुरा पनि गरे हो संस्कृति भनेर चिन्ताएर के भने मैथिली संस्कृति त कुरा उठाएको होइन संस्कृतिको सबै ठाउँको संस्कृति उठाएको लिम्बुवान कुरा उठाएको तमुवान कुरा उठाएको नेपालमा भएका बहु सांस्कृतिकहरूको चिन्ताएर पहिचान हुनुपर्छ र सबै मानिसले सम्मानका साथ गौरवका साथ म नेपाली हुँ भन्ने परिस्थिति निर्माण हुन्छ भन्ने यो चारवटा मेजर विषय चाहिँ मधेसको भूमिबाट उठ्यो आवाज उठ्यो तर त्यो आवाजलाई के भन्दैछ मधेसमा मात्रै त्यसलाई चिन्त्याएर मधेसको हो मात्रै भन्ने खालको प्रभागण्डा सुरु गरियो म यसको लागि चाहिँ बाटो दुःखै व्यक्त गर्छु भन्नुहुन्छ नि म इभेन मिडियाहरूले पनि मुलुकका चाहिँ त्यहाँ चाहिँ के तपाईँको चाहिँ विभिन्न खालका चाहिँ त्यहाँ चाहिँ सञ्चार माध्यमहरूले पनि यो कुरालाई बुझ्न सकेनन् त्यहाँ यो राष्ट्रिय मुद्दा हो भने बुझ्न सकेनन् र त्यो बुझाउनलाई चाहिँ हामीले के भन्नुहुन्छ भने अल्टिमेटली त्यो बुझाउनलाई चाहिँ त्यहाँ हामीले कठोर आन्दोलन गर्नु पऱ्यो लामो करिब करिब नौ नौ महिना जति चाहिँ तपाईँको चिन्त्याएर नाकाबन्दी जस्तो चिन्ताएर कठोर समयको के भन्छ भने परिस्थिति पनि ब्याउनु पऱ्यो त्यसपछि हामीले पनि एउटा कुरालाई चिन्ता महसुस गऱ्यौँ कि यो वास्तवमा जसको लागि हामी यो कुरो उठाइरहेका छौँ त्यो कुरत्य किन पुगिरहेको छैन त्यो कुरत्य किन यो हिमालको लागि हामीले कुरो उठाइरहेका छौँ नि हाम्रो कुरा, कुरा त वास्तवमा के भने कर्णालीकै खस आर्यहरूले पनि त्यो अधिकार पाउनुपर्छ भनेर छ नि पिछडिएको चाहिँ समुदाय पिछडिएको जाति जनजाति मात्र होइन पिछडिएको भूगोलले पनि पाउनुपर्छ कर्णालीका चाहिँ त्यहाँ बाहुन क्षेत्रीकै स्थिति कुरा गर्ने भने जुन बत्तर अवस्थामा त्यो पुगिरहेका छन् उनीसँग राज्य धेरै टाढा छ उनलाई पनि राज्यमा पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो छन् त्यहाँ तर त्यो कुरो चाहिँ नि त्यहाँ सम्प्रेषण भइरहेका छैन हिमालमा बसेका मानिसहरूको चाहिँ पीडा उनको पहिचान उनको सम्मानको लडाइँमा चाहिँ त्यहाँ हाम्रोलाई कोही लडिरहेको छ है भन्ने कुरो त्यहाँ पुगिरहेको छैन बरु कस्तो पुगेका छैन काठमाडौँले तपाईँहरूमाथि अविश्वास र त्यसै म भन्दैछु त्यहाँ मैले भन्न खोजेँ राज्यले त्यो खेल खेल्यो राज्यले यस्तो पर्दा लगाएको त्यहाँ हाम्रो कुरो उल्टो किसिमबाट सम्प्रेषण गर्ने हो किनभने हामीसँग त साधन भएन हामीसँग हिमाल पहाडमा पुग्न सक्ने चाहिँ त्यहाँ तपाईँको चाहिँ त्यो साधन भएन मुलुकको सञ्चार माध्यमलाई एउटा के छ भन्दा एकाङ्कै किसिमबाट चाहिँ समाचार अथवाहरू घटनाहरू सम्प्रेषण गरेको अवस्थामा त स्वाभाविक हो तर त्यसपछि जब हामीले चाहिँ नि काठमाडौँमा आन्दोलन लिएर आएर जब हामीले यो विषयमा चाहिँ नि हेऱ्यौँ काठमाडौँ पुगेपछि हामीले पनि के देख्यौँ भने यही विषयलाई लिएर पूर्वमा पनि आन्दोलन भइरहेको रहेछ यही विषयले लिएर लिम्बुआनमा तमुआनमा खमुआनमा मगरहातमा खसानमा कर्णालीमा सबै ठाउँमा आन्दोलन भइरहेको रहेछ विषय त एउटै नै छ त्यसबाट चाहिँ हामीले के भने सङ्घीय गठबन्धनको माध्यमबाट हामीले एउटा चाहिँ के भने सबैको चाहिँ समष्टिगत रूपले चाहिँ एउटा हामीले सङ्गठन अगाडि बढायौँ र हामीले क करिब करिब एक महिनासम्म काठमाडौँमा कुना कुनामा गएर राजधानी कुना कुनामा -कुना गएर चाहिँ हामीले सङ्घीय गठबन्धनको मार्फतबाट त्यहाँ सबै अनुहार देखिए सबैको अनुहार देखियो र सबैले बुझेँ कि यो वास्तवमा माग भनेको मधेसको माग मात्र होइन यद्यपि मधेसका सहिदहरूले शहादत दिए तर त्यो मधेसको मह, लागि मात्र होइन त्यो देशको लागि चाहिँ त्यहाँ थियो सबैको लागि थियो र अहिले आएर चाहिँ के छ भने यो कुराहरू चाहिँ सुस्तु सुस्तु सबैले बुझे, बुझेँ पाहाडले बुझ्यो हिमालले बुझ्यो लिम्बानले बुझ्यो त्यस हुनाले चाहिँ यो बुझेपछि जसले यो विभाजनको आधारमा आफूलाई चाहिँ नि सधैँ सत्ता र शक्तिमा राखिरहेको थियो उनीहरू उनीहरू चाहिँ त्यहाँ आएको थिए र उनीहरूले अब अहिले आएर के भन्नुहुन्छ भने अत्यन्त चर्को एउटा राष्ट्रवादको नारा लिएर ना रा चाहिँ त्यहाँबाट चाहिँ एकल राष्ट्रवादी नारा लिएर मधेसलाई मधेसी समुदायलाई अन्य समुदायलाई अपमानित गर्ने गरिकन जसरी अभिव्यक्ति दिएर अगाडि बढिरहेका छन् त्यो चाहिँ यो मुलुकको हितको निम्ति हुँदैन भन्ने कुरा हामीले लागेको छ त्यसैले चाहिँ यो चिर्न लगरलाई पनि हामीले के भन्नुहुन्छ भने लचकता अपनाएर चाहिँ त्यहाँबाट चाहिँ यो मुलुकलाई चाहिँ अहिलेको जुन जुन एउटा स्टेल मेट छ एउटा बन्दी अवस्था छ त्यसलाई अब निकाल्नुपर्छ है भन्ने हिसाब कतामा हामीले पनि धेरै कुरालाई कम्प्रोमाइज गरेर चाहिँ अगाडि आएर नि यो अहिलेसम्म स्थितिमा पुगेका छौँ तपाईँहरू जुन माग र एजेन्डाहरू लिएर लामो समयदेखि आन्दोलनमा हुनुहुन्थ्यो हिजो भएको सहमतिसँगै ती एजेन्डा र मागहरू पुरा भएका हुन् कम्प्लिटली पुरा भएका होइनन् किनभने धेरै जस्तो भनौँ हामीले त्यहाँ सङ्घीय गठबन्धन को हामीले गठन गर्ने बेलामा हामीले चाहिँ छब्बिस सूत्रीय माग नेपाल सरकारलाई बुझाएका थियौँ र छब्बिसै सूत्र माग चाहिँ अहिले पुरा भएको अवस्था चाहिँ छैन तर एउटा कुरा हामीले पनि बुझेका छौँ किनभने जस्तो जसुकै आन्दोलन गरे तापनि आखिर काहीँ न काहीँ गरेर चाहिँ सम्झौता गर्नुपर्ने अवस्था रहन्छ र सम्झौता भनेको कुरो के छ भने केही न केही चाहिँ तपाईँले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने लेनदेन गर्नुपर्ने अवस्था रहन्छ हामीले सबै कुरा हाम्रो नै हुनु पर् हुनको निम्ति चाहिँ नि त्यो शक्ति पनि आर्जन गर्नुपर्छ किनभने एउटा कुराबाट स्पष्ट रूपमा तपाईँले के भन्नु भने हामी कुनै पनि अर्को बाटोमा जाने गएको छैनौँ भनेर मतलब के हो भन्दाखेरि चाहिँ यी सबै विषय संविधान बनाउने प्रक्रिया संविधान सभा जो अहिले चाहिँ रूपान्तरित संस्थामा के संसदमा रूपान्तरित भएको छ यो बाटो हामीले छोडेका छैनौँ हामी यही बाटोबाट संविधान बनेको देख्न चाहन्छु हामीले पहिले पनि भनेका थियौँ कि संविधान कसैले फुल्तीबाट झिकेर दिएको संविधान हामी मान्नेवाला चाहिँ छैनौँ संविधान सभाले नै संविधान बनाउनु पर्दछ या त्यसलाई संशोधन गर्ने अहिले रूपान्तरित संसद जो चाहिँ नै सङ्क्रमणकालीन व्यवस्थाले यो अवस्था दिइरहेको छ त्यहाँनिर भोलि वो यो संविधान पूर्ण रूपले लागू भयो भने चाहिँ फेरि दुई त्याई बहुमतको आवश्यकता त्यहाँ पनि पर्न जान्छ तर अहिलेको स्थितिमा त्यस हुनाले हामीले के भन्नुहुन्छ भने यो बाटोलाई अङ्गीकार गर्दाखेरि एउटा सत्य हामीले स्वीकार के गर्नुपर्छ भने संसदको क्यारेक्टर बनोटलाई पनि हामीले स्वीकार गर्नुपर्दछ र त्यसमा चाहिँ हामीले के भन्नुहुन्छ भने अहिलेको लिग अहिलेको निम्ति चाहिँ हामीलाई फन्डामेन्टल प्रिन्सिपलका कुराहरू जो थिए र मूलभूत जुन सिद्धान्त कुराहरू थिए त्यसमा जुन हामीले कम्प्रोमाइज गरेका थियौँ आज त्यो चाहिँ के भन्दा सहमतिमा पुग्यो त्यसबाहेकका धेरै विषयहरू छन् जो विषय चाहिँ भोलि पनि के भन्छ भने अब मुद्दाको रूपमा अगाडि बढ्दछ तर हामीले यो कुरालाई विश्वास के गरेका छौँ संविधान भनेको चाहिँ नि ब्रह्म वाक्य होइन कि त्यही संविधान भनेको चाहिँ निरन्तर एउटा चाहिँ त्यसलाई परिमार्जित गर्दै जाने संशोधन गर्दै जाने विषय पनि हो तर विषय भनेको मतलब के हो भने तपाईँ घर बनाउनुहुन्छ घरको ढाँचा पुरा भइसकेपछि त्यसलाई सिँगार पटार गर्ने कुरो त गर्दै जाने कुरा छ तर ढाँचा नै भोलि गलत भयो भने घर त्यो घर चाहिँ बलि हुँदैन त्यसो अहिले ढाँचा बनाउने बेला हो नि त्यहाँ र यो ढाँचा बनाउने कुरामा जुन दुई तिनको कुराहरू हामीले राख्यौँ त्यो ढाँचा बनाउने कुरामा चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गरौँ जस्तै एकछिन मानौँ अहिले केही कुरा उठिरहेको छ सीमाङ्कन किन अहिले भन्ता किन मानिनस् भन्ने कुरा गर्न खोजिरहेको छु होइन अहिलेको लागि हामीले के भने चाहिँ एउटा पावरफुल चाहिँ नि त्यहाँ आयोग बनाऊ संवैधानिक एउटा चाहिँ सीमाङ्कन आयोग बनाऊ जसलाई चाहिँ के भने सङ्ख्या र सिमाना हेरफेर गर्ने अधिकार पनि भोलि रहोस् त्यहाँनिर र त्यसो रहने बेलामा चाहिँ के भने त्यसले कसरी सजिलोसँग गरोस् जस्तो योभन्दा पहिले कस्तो प्रस्ताव ल्याइयो भने मानव अमुक प्रदेशमा चाहिँ सिमानाको केही समस्या पर्ने भयो भने त्यो प्रदेशसँग सम्बन्धित विषयलाई त्यो प्रदेशसँग मात्रै सम्बन्धित विषयलाई चाहिँ केन्द्र र प्रदेशले मिलेर गर्नुको सट्टा जति प्रदेशहरू छन् सबै प्रदेशमा त्यो मुद्दा लिएर गएर त्यहाँबाट चाहिँ बहुमत लिएर आउने भन्ने कुरो चाहिँ त्यो त्यो खै पनि नभएको कुराहरू छन् त्यहाँनिर त्यसो अहिले के भएको छ भन्दाखेरि चाहिँ सम्बन्धित प्रदेशको परामर्श लिएर अनि त्यो कुरा अगाडि बढाउन सकिन्छ भने त्यसले बाटो खोल्यो हिन्दुस्तानमा एकछिन हामीहरू तेह्रवटा राज्यबाट सुरु भएको हिन्दुस्तान त्यहाँनिर र त्यसले के गर्यो भने अहिले उन्तिस राज्य पुगेको थियो त हिन्दुस्थानभित्रै छ नि त त्यहाँ यदि तपाईँले त्यो बाटो बन्द गरिदिएपछि नि एउटा खतरा विखण्ड खतरा जहिले पनि भइराखेको हुन्थ्यो अहिले जसरी झारखण्ड बिहारबाट छुट्टिएको छ यदि छुट्टिने अवस्तै भए त झारखण्ड त हिन्दुस्तानबाट छुट्ने कुरा बोकेको हुन्थ्यो नि त्यसमा चाहिँ के भने हामीले पनि के छ भन्दाखेरि एउटा संयन्त्रलाई एउटा एउटा टुल हामीले पावरफुल टुल अहिले चाहिँ त्यहाँ हामीले यसलाई स्वीकार गऱ्यौँ र त्यो हामीले के पनि भन्यौँ भने अहिले स्थानीय निकायको निर्वाचन अगाडि बढोस् र त्यसपछि जुन हाम्रो हुने पार्लिमेन्ट इलेक्सन छ या प्रादेशिक सभा छ प्रादेशिक सभा र पार्लिमेन्ट इलेक्सनभन्दा पहिले यो सीमाङ्कनको विषय पनि एकचोटि टुङ्गिनुपर्छ भनेर हामीले यो कुरा उठाएका छौँ र त्यसमा सरकारको चाहिँ सहमति छ अब लिखित सहमति हुन बाँकी नै छ एक खालको समझदारी भएको छ यो लिखित सहमति हुँदा चाहिँ कुन कुन विषयहरू समेटिन्छ लिखित सहमतिमा हामीलाई विश्वासै छैन कुरा हामी अब त लिखित भन्ने कुरा हान् त नगदानी कुरा हो किनभने लिखित सम्झौतामा त यही सरकारले हामीले लिखित सम्झौता बनाएको हो नि त्यसरी मैले भने सरकारले मैले भनेँ नि वर्तमान सरकारको जग के हो त लिखित सम्झौता हो नि तिन बुधे लिखित सम्झौतामा वर्तमान सरकार जन्मिआ छ नि त्यहाँनिर नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा र सङ्घीय गठबन्धन भनौँ सङ्घीय गठबन्धनका मा मा मा, जो पार्लिमेन्टमा छन् त्यो चाहिँ त्यो त्यो पार्टीहरू छन् त्यहाँ बसेर हामीले के गर्यौँ भने चाहिँ दुईवटा कुरा संविधानमा परिमार्जन गरेर संविधान संविधानलाई पूर्णता दिने भन्ने एउटा कुरा गऱ्यौँ त्यो चाहिँ नि संवैधानिक व्यवस्था भयो अर्को के भन्नु हुन्छ भने विगतका आन्दोलनहरूमा जो अहिले पनि आन्दोलन चलिरहेको छ यो आन्दोलनहरूमा शहादत प्राप्त गरेका व्यक्तिहरूलाई सहिद घोषणा गर्ने उनका परिवारहरूलाई चाहिँ क्षतिपूर्ति दिने त्यो किसिमबाट तपाईँको चाहिँ त्यहाँ चाहिँ घाइतेहरू अथवा अङ्गभङ्ग भएको मानिसहरूको चाहिँ त्यहाँबाट उसलाई क्षतिपूर्ति दिने घाइतहरूको इलाज गरिदिने जति पनि मुद्दाहरू छन् त्यो मुद्दाहरू फिर्ता लिने यो चाहिँ सरकारले गर्ने काम हो एउटा बुदामा यी कुरा सरकारले एक्जिक्युटिभ राइटबाट प्रयोग गरेर गरेको कुराहरू छ कार्यकारी अधिकार प्रयोग गर्ने कुराहरू चाहिँ गरेर तत्काल यो मुद्दाहरू फिर्ता लिने प्रयोग गरे गरिदिने त्यसले एउटा विश्वासको वातावरण बन्छ त्यसपछि संविधानमा संशोधन गर्ने त्यसपछि त्यहाँबाट के भने चुनावमा जाने भन्ने कुरो त हामीले लिखितै सम्झौता गरे हो अनि के गर्ने यो दुईवटा कुरा भएपछि त्यहाँबाट भनेपछि यो दुइटा कुरा गर्नलाई सरकार बनाउने सरकार बनाउनलाई हामीले मद्दत गरिदिने त हामीले मद्दत त पहिलेदेखि गरिदियो हाम्रो मद्दतले गर सरकार त बनिग्यो सरकारले गर्ने दुइटा काम अहिलेसम्म गरिदिएन नगरेको हुनाले हामीले सरकारमाथि विश्वास राख्ने कुरो गरेन अझ त्यसमाथि पनि सप्तरीको घटना भएपछि त झन् सरकार चाहिँ जुन हिसाबबाट प्रस्तुत भयो त्यहाँ जुन हिसाबले त्यहाँ फेरि सप्तरीको मलेटमा चाहिँ त्यहाँ जुन घटना भयो जहाँ फेरि पाँचजना चाहिँ म मधेसका सपुतहरूले शादत प्राप्त गरे त्यसो त छैन विश्वास गर्ने आधार होइन र हामीले सरकारबाट चाहिँ समर्थन फिर्ता लिएको हो त्यहाँनिर त्यस बेलाले लिखित भने त अब आजको कुरो नगरौँ न त्यहाँनिर जुन बेलामा पहिलो चाहिँ त्यहाँ मधेस आन्दोलन भएको थियो त्यो बेलामा आठ बुन्दे र बाइस बुन्दे चाहिँ सम्झौता गर्ने यद्यपि त्यति बेलाको आदरणीय नेता गिरिजा प्रसाद कोरालाई रहनु भएन तर त्यो विरासत त छ नि त्यो पार्टी त छ नि त्यो पार्टीको नेता त छन् नि उहाँले गरेको सम्झौता सुखेर गयो यहाँले सप्तरी घटनाको प्रसङ्ग उठाउनु भयो सप्तरी घटनामा त पनि जिम्मेवारी होला नि हाम्रो कुनै जिम्मेवारी छैन हामीले बारम्बार यो कुरो आग्रह गरेका छौँ कि सप्तरीमा अहिले त्यो अवस्था छैन ए नेकपा माओवाई भनौँ नेकपा माओ मालेको एमाले भन्नुहुन्छ माले एमाले नेकपा एमालेको अध्यक्षजीको प्रधानमन्त्री हुँदादेखिको अहिलेसम्मको चाहिँ व्यवहार र उहाँको अभिव्यक्तिले मधेसलाई घाउ लागेको छ मधेसलाई चोट पुगेको छ त्यो चोट पुगेको कुराहरू उहाँले पहिले समयाचना गर्नुपर्दछ उहाँले निरन्तर मधेस र मधेसी जनतालाई अपमानित गर्ने अभिव्यक्ति दिइराख्नु भएको छ एउटा जिम्मेवार पदमा बसेर चाहिँ त्यहाँ त्यस्तो कुराहरू गर्नु चाहिँ त्यहाँ र निश्चित रूपमा सुहाउने कुरो चाहिँ थिएन र त्यसको लागि मधेसी जनतालाई उल्टु घाइते भएका चोट पुगेका मनमा र मन, मन मस्तिष्कमा अत्यन्तै ज्यादा चाहिँ त्यहाँ चाहिँ अपमानित महसुस गरेको समुदायलाई मलम लाउनुको सट्टा चाहिँ त्यहाँबाट जुन किसिमबाट उहाँले चाहिँ छन् त्यहाँबाट हेपेरै जबकि त्यहाँको चाहिँ नि सरकारका संयन्त्रहरूले प्रशासनले अहिले त्यहाँ आउनु उपयुक्त छैन भन्ने कुरा गरिरहेको छ हामीले बारम्बार भनेको छौँ अहिले तपाईँहरू नजानुस् त्यहाँनिर अलिकति माहौल नबनेसम्म नजानुहोस् भन्दा भन्दै पनि जुन अहङ्कार र चाहिँ त्यहाँ चाहिँ जुन खालको प्रस्तुति लिएर चाहिँ एमाले पुग्यो त्यहाँनिर स्वाभाविक हो चाहिँ के छ नपाउने भन्ने पनि त हुँदैन हामीले कार्यक्रम नगर्ने भनेको छौँ हामीले उपयुक्त समय छैन भनेको छौँ हामीले कार्यक्रम नगर्ने किन भन्नुहुन्छ एउटा कुरो म तपाईँलाई के भनौँ भने एउटा यथार्थ म तपाईँलाई भन्छु विगतमा नाकाबन्दी भएकै बेलामा पनि त्यति बेला तत्कालीन सरकारको प्रमुख त केपी ओली हुनु थियो नि त्यहाँनिर आन्दोलनभरि उहाँको उहाँको प्रधानमन्त्री स्वयं र प्रधानमन्त्रीको मन्त्री परिषदको कोही एकजना सदस्यहरू राजमार्गभन्दा तलतिर ओर्लिनु भएन उहाँहरूले आफैले किता काट गरिदिनु भयो सरकारको नियन्त्रणमा राजमार्गभन्दा माथि सरकारभन्दाको नियन्त्रणमा तल छैन भनेपछि आफ्नो देशैमा एउटा भूगोलमा चाहिँ सरकारको उपस्थिति पनि गराउन नसकुन् भने त त्यो त सरकारको हो नि अनि हिजो त्यत्रो अवस्थामा चाहिँ तपाईँ त्यहाँ जान्न सक्ने त्यत्रो चाहदत भयो त्यत्रो घटना भयो कोही एकजना मन्त्री भएर पनि सरकारको तर्फ गरेँ के भएको यहाँ भनेर चाहिँ जान सक्ने नगर्ने अनि त्यसपछि अहिले आएर चाहिँ त्यहाँबाट त्यसको घाउ पनि आलो नै हुँदाखेरि चाहिँ अनि यसपछि जुन किसिमबाट गइएको छ त्यहाँबाट त्यो चाहिँ नि घटना एमाले जिम्मेवारी लिनु पर्दछ हामीले बारम्बार भनेको छौँ हामीले कसैले निषेध गर्न खोजेको होइन हामीले कसैले पनि निषेध गर्न खोज्यायो भने कुनै पार्टीको निर्णय पनि होइन तर मधेसी जनता त्यति बेला चिन्त्याएर जुन हिसाबले पाण्डित भएको थिए जनताले प्रतिकार गरे हेर्नुहोस् एउटा कुरो के छ भने विगतमा विभिन्न कुरामा इभन राजा भाग भएन पनि त राजाको चाहिँ विभिन्न ठाउँको चिन्ता भ्रमण तत्कालीन राजाको भ्रमण हुँदाखेरि पनि जनताले प्रतिकारै गरे हुन् नि स्वीकार गरिरहेका थिएन नि त्यहाँनिर त्यसमा राजनीति गर्ने मान्छेले त जनतालाई चाहिँ के भने उँझो उल्टो मलम लाइदिने जनतालाई आफ्नो पक्षमा तानदिने आफ्नो पक्षमा गरिदिने भन्दा पनि जनताले हेपेर जाने अपमानित गर्ने को हुन् भन्ने सधैँ उसको चाहिँ त्यहाँ चाहिँ निष्ठामाथि प्रश्न राखिराख्ने उसको ज राष्ट्रियतामाथि प्रश्न उठाइराख्ने उसको चाहिँ के भने त्यो ओनरसिपमाथि चाहिँ कुरा गर्ने भन्छ भने कसरी सहर बस्छ यत्रो लडाइँ किन भइरहेको देशमा यत्रो दैनिक चाहिँ मानव चिन्द नेकपा माओवादीले त्यत्रो लामो जनयुद्ध किन गर्यो त्यत्रो मधेस युद्ध मधेस जनआन्दोलन किन भयो जनआन्दोलन दुई किन कसरी भएछन् त्यहाँ किनभने नेताहरूले चाहिँ यता राजनीतिक पार्टीहरूलाई त्यति बेला त्यो जो बध गर्ने हिसाब किताबाट राजाले जसरी के भन्छ भने तपाईँको चाहिँ निरङ्कुशता लाद्नु खोजे त्यसको भएको हो छन् त्यहाँबाट भनेपछि जनतालाई धम्काएर जनतालाई तर्साएर र जनतालाई दबाएर राजनीति गर्छु भन्ने खालको अहिलेको बेला पनि सोच्ने हो त जो स्वयं त्यो काम गरेर सत्तामा आएका छन् तिनले त्यसरी सोच्नु हुँदैन थियो त्यस हुनाले त्यसमा हामी जिम्मेवार छैनौँ नेतृत्वको सरकार हुँदै पनि मधेसका समस्या समाधान गर्न भन्दै आएकै प्रस्ताव पनि गर्नुभएको थियो त्यति बेला त तपाईँहरू सहमत हुनुभयो भएको उहाँ चाहिँ छब्बिसचोटि उहाँसँग वार्ता भएको तर त्यो वार्तामा उहाँहरू कहिले गम्भीरतापूर्वक प्रस्तुत हुन सक्नु भएन यही सरकार आए पनि हाम्रो धेरैचोटि वार्ता भएको र हामीले वार्ताको करिबरि तपाईँलाई याद छ होला हामीले चाहिँ सप्तरी घटना सकेपछि सरकारसँग हामीले चाहिँ जब उद्योग गर्यौँ समर्थन उड्ड्रोग गरेपछि त्यहाँ हाम्रो करिब करिब वार्ता र संवादको चाहिँ बाटो बन्द नै भएको अवस्था थियो तर हामीले त्यसपछि आन्दोलन घोषणा गरेका हौँ हामी अहिले पनि आन्दोलनमै छौँ हिजो पनि आन्दोलनमा थियो आज पनि हामी आन्दोलनमै छौँ त्यहाँनिर आन्दोलन घोषणा गरिसकेका छौँ यो सरकारसँग समर्थन फिर्ता लिएर सरकारको विरुद्धमा आन्दोलन घोषणा गरिसकेको अवस्थामा हामीले संवादको बाटो चाहिँ हामीले रोकेका थिएनौँ किनभने डेमोक्रेसीमा लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले हामीले निरन्तर के छ भने संवादलाई आन्दोलन र समाज सँगसँगै जाने कुरा आउँछन् त्यहाँनिर समाजै गरिदिनु भनेपछि त बाटो बन्द भयो भने अर्को बाटोतिर गयो नि त्यहाँ आएर त्यसो भए हामीले अहिले पनि मैले के भनेको थिएँ भने हामी संसदीय पद्धतिको भित्रको प्रक्रियाबाट हामी बाहिर जान चाहेका छैनौँ अनि बाहिर गएका पनि छैनौँ त्यसो हुनाले चाहिँ के भने अहिले पनि त्यो प्रक्रिया भित्रै प्रक्रियाभित्रै बस्दाखेरि चाहिँ संसदको बनोटलाई पनि हामीले ध्यानमा दिएका छौँ हामीलाई त्यो एउटा गर्वको के लागेको छ भन्नुहुन्छ भने नब्बे प्रतिशत बहुमतबाट बनेको संविधान संसारको सर्वोध संविधान यो संविधानमा कुनै किसिमको फ्लड छैन यो असाध्यै राम्रो संविधान भनेर रा। एक वर्ष त सबै चाहिँ संविधान बनाउने पार्टी त उफ्रिकै हुन् नि आज तिनै पार्टीले चिन्त्याएर अहिले नै एकछिन एकछिनमा प्रस्ताव दर्ता गर्यो भने साठी पैँसठी प्रतिशत प्रतिशतले चाहिँ त यो प्रस्ताव दर्ता गरेर संविधान अधुरो छ भन्ने कुरो त स्वीकारै गरेका छन् नि र अहिले त्यो त हाम्रो के छ भने विजय नै हुने हिसाबले चाहिँ त्यहाँ दस पर्सेन्टले कुरा उठाएको कुराहरू अहिले आएर चाहिँ कमसेकम बहुमतले चिन्ता आएर होइन यो कुरो ठिक हो है भन्ने कुरा लिएर त अहिले परिमा के भन्छ प्रस्ताव गएको छ त्यो प्रस्तावमा अलिकति पुगेन भने परिमार्जन गरेको हिसाबले हामी हिजो सहमतिमा पुग्यौँ त्यस हुनाले अहिले चाहिँ नि हामीले वार्ता हिजो पनि गरे हो हिजो वार्ता निरर्थक भयो आजको वार्ता सार्थक हुनु गयो त्यसैले आज यो संवाद र वार्तालाई चाहिँ हामीले चाहिँ सकारात्मक हिसाबले लिएका छौँ मधेस आन्दोलनका क्रममा भन्दा बढी नागरिकले ज्यान गुमाउनु पर्यो यसमा तपाईँहरूको पनि कमजोरी होला जिम्मेवारी तपाईँहरूले लिनु पर्दैन एउटा कुरो हेर्नुहोस् त त्यहाँनिर अब काठमाडौँमा पनि धेरै खालको आन्दोलन भयो कहिले यहाँ गोली चलेको सुन्नुभयो तपाईँले यहाँ पानीको फोहरा चल्यो लाठी चार्ज भयो विभिन्न प्रक्रिया भएछ त्यहाँनिर तर त्यहाँ चाहिँ के भन्नु तपाईँको चाहिँ नि बाउ र बाजे र नाति एउटै परिवारको बाजे र नाति चिन्ता त्यो पनि आन्दोलनमा नजाँदा फेरि हिसाब किताबमा टाउको टाउकोमा चाहिँ टक्केको थियो भने थाहा गोली हानियो हो चिन्ता मेरो भनाइ के छ भने जनतालाई आफ्नो अधिकारको निम्ति प्रदर्शन गर्ने जुलुस निकाल्ने आफ्नो माग पुरा गर्नको लागि चाहिँ आन्दोलन गर्ने अधिकार छैन भन्ने राज्यले के भन्नु पऱ्यो भने यो सम्पूर्ण मौलिक अधिकार अब यो देशमा चाहिँ हामीले निषेध गरिदिएका छौँ यो मुलुक निरङ्कुशता त गइसकेका छ हामी निरङ्कुश शासक हो भनेर भन्नु पऱ्यो नि त त्यहाँनिर लोकतन्त्र प्रजातन्त्रको दुहाइ दिने चाहिँ त्यहाँ र राज्यले अनि त्यसपछि तपाईँको चाहिँ जनताले आफ्नो निहत्ता जनता हतियार लिएर उठाए भए पनि एउटा कुरा आएको छ निहत्ता जनताले जनता आफ्नो माग शान्तिपूर्वक राख्दा फेरि अनि यत्रो गोली चलाउँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अनि दोष उल्टो चाहिँ के भने हामीले बोक्नुपर्ने यो कस्तो हो विडम्बना तपाईँ पटक पटक मन्त्री भइसकेको मान्छे काठमाडौँले मधेसलाई हेर्ने जुन नीति छ भनेर भनिरहनु भएको छ तपाईँले तपाईँ आफू सत्तामा हुँदा पनि त त्यो नीति परिवर्तन गर्न सक्नुपर्छ सत्ता भनेको चाहिँ नि दुईवटा छ हेर्नुहोस् त सत्ता भनेको दुई थार सत्ता हुन्छ एउटा सत्ता भनेको थायी सत्ता हुन्छ र एउटा भनेको अस्थायी सत्ता हुन्छ मन्त्रीहरू हुने मन्त्रीहरू आउने जाने भनेको त अस्थायी सत्ता हो नेपालमा त दुर्भाग्य भने, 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 भने म त धेरैचोरी मन्त्री भएँ मैले कुरामा गर्व पनि गर्दछु म धेरैचोटि भ तर यहाँ चाहिँ के पनि दुई महिना तिन महिना चार महिनाको लागि मन्त्री आउने जाने कुरा था। हुन्छ थाई सत्ता भनेको चाहिँ ब्युरोक्रासी हो सचिवदेखि मुख्य सचिवदेखि लिएर तलसम्म बस्दा बिरुवा हो त्यो थाई सत्ता भनेको जुन स्वरूप छ था। त्यो थाई सत्ताको स्वरूपकै विरुद्धमा यत्रो लडाइँ भइरहेको छ माओवादीले बन्दुक कसको विरुद्ध उठा त्यो थाई सत्ताको विरुद्ध उठा राज्य पुनर्संरचना गर्ने सामारिक संरचनालाई पुनर्स्थापना गर्ने या त त्यसलाई पुनर्भाषित गर्ने हिसाबले गर्ने त्यस्तै किसिमबाट जनआन्दोलन देखिने यो सबै थाई सत्ताको विरुद्धमा हो र म के भन्दछु भने थाई सत्तामा जसको पकड छ जो साई सत्तामा छन् उनको चस्मा अहिलेसम्म दोषी छ अस्थायी जस्तै किसिममा अस्थायी सत्ता भन्यो भने त हिजो त मधेसी मूलको राष्ट्रपति रामवरण यादव पनि त भयो नि त उनी व्यक्ति राष्ट्रपति भए त्यहाँनिर मधेसी मधेसी समुदायले त्यो अधिकार त पाएन नि त्यसरी त त्यस्तै किसिमबाट मैले भन्नु खोजे कि भने दुईवटा प्रतित्व भने दुईवटा हुन्छ अलिक अलङ्कारिक हुन्छ सेरेमोनी रिप्रेजेन्टेसन हुन्छ भने मतलब चाहिँ जस्तै हरेक पार्टीले पनि के गरिदिन्छ भने ल हरेक जातका मान्छे मसँग छ नै भनेर केही मान्छेले देखाउँछ तर त्यो जाति या समुदायको प्रतित्व गर्ने प्रक्रिया उसले दिँदैन कि त्यहाँनिर जस्तै त्यसैको कुरा हामीले आरक्षण भन्यौँ नि जस्तै दलकै कुरा गरौँ हामी जुन दलको अहिले हामी राष्ट्रिय जनता पार्टीको कुरा गरिरहेको छौँ हामी के चाहन्छौँ भने मधेस मात्र भएर भएन मधेस यति विविधतापूर्ण छ मैले अहिले पनि भनेँ मधेसमा बसोबास गरेका एक त मुख्य चार समुदायको कुरा आयो पहाडी समुदायको कुरा आयो थारू समुदायको कुरा आयो मधेसी कुरा आयो मुसलमानको कुरा यो चारै समुदायले जबसम्म जबसम्म सह अस्तित्वको आधारमा एक ठाउँमा उभिन सक्दैन तबसम्म त मधेसी एक ठाउँ उभिँदैन नि त त्यसो भने हामीले परिकल्पना गरेर चाहिँ के हो भने पहिले यो चारै समुदायले एक ठाउँमा भ्याउने मधेसमा रहेको पाहाडी मधेसी थारू र मुस्लिम समुदायहरूको साझा एउटा चाहिँ प्लेटफर्म बनाउने त्यहाँनिर त्यसमा टेकेर हामी राष्ट्रिय राजनीतिको जान खोजिरहेको छौँ तर मधेसी पार्टी मधेसकै हिसाबले कुरा गर्ने पनि मधेस यति विविधतापूर्ण अवस्था छ एउटा विनमना कलिली के छ भने हाम्रो यहाँबाट हेर्दा अहिले आएर सम्झना भयो जस्तै तपाईँहरूले पार्टी स्थापना गर्दै गर्दा जुन मधेस केन्द्रित दलहरू छन् त्यो बेला त मे मधेसको पहिचानलाई चाहिँ यहाँहरूले जोड दिनुभएको छ अहिले तपाईँहरूले पार्टी एकीकरण गर्दै गर्दाखेरि त मधेस शब्द नै गायब नि त्यति बेला मधेसी दल अथवा मधेसवादी दल भने अहिले पनि भने त्यहाँनिर कि मधेसी दल अथवा मधेसवादी दल भनेको चाहिँ त्यो अभियान थियो कसैले पार्टीको स्वरूप लिइसकेका छन् थिएन मैले अहिले पनि भने मधेस विविधताले भरिएको हुनाले त्यो विविधतामध्येको चाहिँ त्यहाँ विभिन्न सेक्टरको रिप्रेजेन्टेसन गर्ने हिसाबबाट चाहिँ त्यो आन्दोलनलाई अगाडि बढाउनुको निम्ति चाहिँ त्यहाँनिर एउटा सङ्गठन गरिएको थियो जसलाई विभिन्न नामले दिएको थियो त्यहाँनिर तराई मधेस लोकतान्त्रिक पार्टी भनौँ राष्ट्रिय मधेस समाजवादी पार्टी भनौँ म स्वयं एउटा पाहाडी मुलुकको मान्छेले चे, चाहिँ मधेसको लागि चाहिँ मधेसमा बसेर राजनीति गरिरहेको थिएँ त्यहाँ मान्छेले पनि भनेको थिएँ त मैले के भने तिमीले यो मधेस बुझेकै छैन त्यहाँ त करिब करिब मधेसी र पाहाडी समुदायको बराबर जनसङ्ख्या छ थारू छ मुसलमान छ त्यो सबैको प्रतित्व गर्ने हिसाबले चाहिँ चाहिन्छ त्यहाँ म एउटा सेक्टरको रिप्रेजेन्ट गर्दै थिएँ होला कसैले अर्को सेप्रेजेन्ट गर्थ्यो होला त अहिले आएर चाहिँ के भने त्यो कुन बेलासम्म भने अभियान भनेको कस्तो हुन्छ भने क्याम्पेन भनेको मुद्दा बेस्ड हुन्छ हरेक दल त्यति बेला मुद्दा पेश भएको थियो त्यो मुद्दा चाहिँ मधेस केन्द्रित दलहरूले चाहिँ मधेस केन्द्रित मुद्दाहरू उठाइरहेका थिए अब त्यो मुद्दाको व्यवस्थापन कहाँ भयो भने संविधान सभामा संविधान सभाको मार्फत अब संविधानले त्यो मुद्दालाई व्यवस्थापन गर्यो अब हाम्रो काम के त भने यो व्यवस्थापनलाई यो मुद्दालाई व्यवस्थापन गरिसकेपछि त्यसलाई भोलि गएर चाहिँ लागू गर्ने कुराको लागि अब शक्ति सञ्चय गर्ने कुरा हुन्छ त्यस पार्टी कुनै पनि पार्टी मधेसवादी पहाडवादी योवादी भन्ने कुरो हुँदैन पार्टी भने वास्तवमा एउटा थ्योरी एउटा फिलोसफी एउटा एउटा थ्योलोजीमा आधारित हुन्छ जसरी हामीले चाहिँ समाजवादी अनि लोकतान्त्रिक समाजवादको हिसाबले गरेका छौँ लोकतान्त्रिक समाजवादी हिसाबमा समावेशी मान्यतालाई अगाडि सार्ने हिसाबले अब हामीले पार्टीको स्वरूप यसलाई चाहिँ अगाडि बढायौँ पार्टीको स्वरूप बढायौँ जस्तै चाहिँ मानौँ झारखण्डमा पनि लडाइँ बन्दैछ नि हिन्दुस्तान पुरा गर्दा फेरि उत्तराखण्ड पनि लडाइँ बज्छन् त्यहाँनिर तेलङ्गाना पनि लडाइँ बज्छन् त्यहाँ चाहिँ तर विभिन्न बन्दै गयो नि त्यहाँ चाहिँ तर त्यहाँ पनि बिहार पार्टी युपी पार्टीबाट हुँदैन त्यहाँ चाहिँ झारखण्डमा झारखण्ड मुक्ति मोर्चा थियो झारखण्ड मुक्ति मोर्चा थियो जसले झारखण्डलाई मुक्ति गर्ने हिसाबले मोर्चा बनाएको थियो त्यो पार्टीको स्वरूप त्यसले लिन सकेन त हामीले के भन्यो अब हामीले मधेस लगायत आदिवासी दलीय जनजाति अधिकारको लागि अगाडि बढाउँदाखेरि हामीले एक ठाउँमा पुऱ्यायौँ हामीले त्यसलाई संविधानमा त्यो सबै विषयलाई चाहिँ संविधानमा चाहिँ नि लियर गरेर त्यसलाई संविधानको मार्फतबाट चाहिँ व्यवस्थापन गर्ने कुरासम्म चाहिँ हाम्रो त्यो गयो अब यो व्यवस्थापन गरिएको चिजलाई भोलि कार्यान्वयन गरेर संविधानलाई लागू गराउनु कुरामा चाहिँ तपाईँले चाहिँ राजनीतिक एउटा सङ्गठन बनाउने हिसाबले यो पार्टी युनिफाई भएर अब राष्ट्रिय जनता पार्टी बनेको छ पार्टीको स्वरूप त बल्ल लियो अनि पार्टीको स्वरूप फेरि मैले के भनेको छु भने जस्तै हिजोको हिसाबमा कसैले थारू बेस बनायो होला कसैले मधेस बेस बनायो होला मधेसको समस्या राख्यो होला कसैले त्यहाँको थारूको समस्या राख्यो होला कसैले मुस्लिमको समस्या लिएर हुनु होला कसैले त्यहाँ बसेका पाहाडीहरूको समस्या लिएर हुने होला त्यो तिनको मागलाई दिन्क अगाडि बढाएको तर अब अहिले आएर हामीले त्यो सबैको चाहिँ के भन्नुहुन्छ नि लाई सस्तको आधारमा एक ढिक्का पारेर अगाडि बढाउने कुरामा लिएर जानु हुनाले राष्ट्रिय जनता पार्टी जन्मेको छ त्यहाँ अब यो पार्टीको स्वरूप बल्ल लिन्छ र पार्टी स्वयंमा अत्यन्तै समावेशी भइहेँछ यो पार्टीमा मधेसमा बसोबास गरेका देखि लिएर सम्पूर्ण राष्ट्रिय हिसाब किताबमा बेस हामी मधेसमा बनाउँछौँ र त्यो मधेस बेस बनाउने बेलामा त्यहाँका पाहाडी त्यहाँका मधेसी त्यहाँका आदिवासी थारू त्यहाँका चाहिँ मुसलमान सबैको चाहिँ त्यहाँ तपाईँको साझा पार्टी बनाएर त्यो जग्गा ट्रेन कस्तो देख्यो भने उपेन्द्र यादवले यो मधेस शब्द छोड्नु भयो तपाईँहरूले पनि छोड्नु भयो गच्छाले पनि छोड्नु भयो यो संयोग मात्रै हो कि यहाँ अलिक मैले अहिले पनि भने नि हिजो एउटा हिजोको मुभमेन्ट हो मुभमेन्टको निम्ति एउटा पार्टी बनाइएको या सङ्गठन बनाइएको तपाईँ त मुभमेन्ट तपाईँ चाहिँ क्याम्पेन त्यो चाहिँ के भन्छ स्वाभाविक हो क्याम्पेन के भने तीबाट विभिन्न त्यहाँबाट उठेका विषयहरूलाई चिन्ने मैले उठाएको विषय सायद अधुरो थियो बेला अर्को विषय उठाएर हिँड्यो उसले विषय अर्को विषय उठाएर हिँड्यो मैले अहिले पनि भने यति विविधतापूर्ण अवस्था छ तपाईँले सिङ्गो मधेसलाई हेर्नु भने एउटा राष्ट्र छ सिङ्गो मधेस एउटा राष्ट्र छ त्यहाँबाट नेपालमा भएका सबै जाति जनजातिदेखि लिएर सबैको बसोबास त्यहाँ छ शेर्पादेखि लिएर तपाईँको तामा मगर गुरुङ राई लिम्बूदेखि र सबै खालका मानिसहरू सबै जात र समुदायका मान्छे मधेस छन् मधेस युनिफाइड हुने बित्तिकै यो देश युनिफाइड हुन्छ हामी त्यो अभियानमा लागेको छ सत्ता समीकरणको बेला विभाजित हुने तपाईँहरू अहिले एकीकृत हुनुभएको छ यो नाटकीय परिवर्तन चाहिँ कतिपयले भन्ने गर्छन् कि यसमा चाहिँ दक्षिणको प्रभाव छ पनि भन्ने गर्छन् आरोप छ तपाईँहरूमाथि हेर्नुहोस् यो दक्षिण उत्तर पूर्व पश्चिम भनेर चित्र त्यहाँ भने यो के हुन्छ भने एउटाको कस्तो हुन्छ भने हाम्रो एउटा उखान छ कि कहिले कहिले कुन कसको बुहारी सबैको के कसको कोही कमजोर कसको चाहिँ के सबैको के भने जस्तो हिसाबले हुन्छ कि म ठ्याक्कै उखान जाने निस्किन्छ कमजोर मुलुकहरूमा कमजोर मुलुकहरू जो हुन्छ जो मुलुकले आफूलाई अलिकति एउटा शक्तिशाली बनाएर लिएर हुँदैन त्यसलाई चाहिँ जहिले पनि यस्ता खालको आरोप ल्याउनुपर्छ नट हामीले मात्र होइन कतिलाई उत्तर भनिदिन्छन् यहाँ कतिलाई दक्षिण भनिदिन्छ कतिलाई अझ धेरै पर घर वा पश्चिम भनिदिन्छन् त्यो भन्ने कुरा आफ्नो ठाउँमा कुरो छ त्यहाँनिर एउटा कुरो मैले के भन्नु खोजेको छु भने हामी के चाहन्छु भन्नु छ चाहिँ हामी यो मुलुक हाम्रो हो यो मुलुक हाम्रो हो हिमालदेखि मधेस मधेट मेचीदेखि महाकालीसँग बस्ने सबै नेपाली हुन् सबैको नेपालीहरूको बिचका जति विभेदहरू छन् त्यसलाई समाप्त गरेर अनि विभेद समाप्त गर्ने बित्तिकै तपाईँको चाहिँ राष्ट्रियता राष्ट्रिय अखण्डता बलियो हुन्छ मैले भन्ने गरिरहेको छु मैले त्यति बेला तपाईँले मलाई सायद रक्षा मन्त्री बाबुला दरबहादुर मैले भने विभेदले विद्रोह जन्माउँछ विभेदले विद्रोह जन्माउँछ र विद्रोहले विखण्डनको बाटो लिएर जान्छ विखण्डनको डर छ भने उनी विभेद समाप्त गर्नुपर्छ एउटै मात्र इलाज हो त्यसरी हाम्रो आग्रह के हो भने विभेद समाप्त गर्नुपर्छ कसरी खेल्न पाउँदैन न भारत न चिन न चाहिँ अमेरिका नचिनेको थिएँ भने कसरी पनि खेल्न पाउँदैन हामी हामी नखेलौँ न अब हाम्रो एउटा कुरो मैले एउटा सिम्पल भाषा भन्दैछु भने बाउको चाडो छोरा भने चाडो छोरा बराबर अंश दिएर बाह्र मान्यो भने त घर बलियो भइगयो नि अब ती दुइटा छोराले अंश पाउने अर्को नपाउने भयो त घर त सधैँ रडाको भइहाल्छ नि सधैँ घर कमजोर हुन्छ नि त्यति मात्र कुरा हो त सरकारसँग सहमति भइसकेको अवस्थामा बैशाख एकतिसमा नै निर्वाचनमा सहभागी हुन चाहिँ के कठिनाइ थियो टेक्निकल कठिनाइहरू छन् किनभने तपाईँ चाहिँ अहिले हामीले आन्दोलन घोषणा गरेका छौँ हामीले पन्ध्र सोह्र गते नेपाल नेपालभन्दा र मधेसभन्दा आन्दोलन घोषणा गरेका छौँ र हामीले अहिले पनि तपाईँले भन्यो भने हामीले विश्वासकै आधारमा चाहिँ हामीले के भनेको छौँ अहिले हामीले भनेको छौँ हामीले स्थगन गर्ने भनेको छौँ अहिले हामीले फिर्ता भनेका छैनौँ हामीले के भनेको छौँ भने सरकारले हिजोको सहमति आधारमा लिखित सहमति होइन हिजोको जुन हिसाबले एउटा भद्र सहमति भयो सैनिक समझदारी भयो त्यसको आधारमा आज मन्त्री परिषदको निर्णय गरेर यो परिमार्जन सहितको संविधान संशोधनका प्रस्तावलाई संसदमा लिएर जाने दुई चरणको निर्वाचनलाई चिन्ताएर घोषणा गर्ने होइन र जुन हामीले जे भने त डिलिङ गर्ने कुराहरू सङ्ख्या बनाउने कुरा त्यसको लागि त परराष्ट्र मन्त्री हाम्रो के भन्छ भने स्थानीय विकास मन्त्री कमल थापाजीको अध्यक्षतामा तिन सदस्यहरू कमिटी पनि बनाएको छ त्यहाँनिर त्यो कमिटीले तत्काल चाहिँ यो काम सुरु गर्ने र विशेष संरक्षण क्षेत्रहरू पनि यसको बारेमा पनि कुराकानी गर्ने र यो सबै कुराको लागि चाहिँ के छ भन्नु केही समय त लाग्छ त्यहाँनिर अनि त्यो उनीहरूले चाहिँ के भने यो प्रक्रिया सुरु गरेपछि हामीले स्थगन गर्छौँ स्थगन गरेपछि अनि पारित हुन्छ अनि पारित भएपछि हामी फिर्ता लिन्छौँ तबसम्म तपाईँ चाहिँ हामी के छ भन्नुहुन्छ भने पद्र स्वर्गत त गइसक्यो हुन्छ त्यहाँनिर त्यस हुनाले चाहिँ के भने यसमा एकतिस गते नभएको हुनाले हामीले के भन्द हुन्छ भने जनसङ्ख्याको आधार के त जस्तै कुरा उठाएको थियो चाडव प्रदेश किन पछाडि अन्त हामीले के भनेको छौँ भने पाहाड मधेस हामी भनिरहेका छैनौँ हामीले के भने यो पारित हुने सम्भावना छ र पारित हुनुपर्दछ मलाई लाग्छ फास्ट ट्र्याकमा लिएर जाने कुरा भइरहेको छ त्यसो उनीहरू फास्ट ट्र्याकमा जति हुन्छ त्यो हामीले पनि त्यो प्रक्रियाले त अवलम्बन गर्नैपर्छ त्यहाँनिर होइन हामीले गर्दछौँ समाज आदि गर भनेको तोकिसकेको हो हिजो कुरा हुँदाखेरि सरकार र मिति बन्द के निर्वाचनको मिति के हो यो पारित गर्ने फास्ट ट्र्याकमा जाने भन्ने नीतिगत हिसाबले चाहिँ समझदारी भएको हो फास्ट ट्र्याकमा जाने भने मतलब निर्णय गरेर चाहिँ त्यो प्रस्ताव अगाडि अब संसदमा लिएर जाने बित्तिकै त्यो एउटा फास्ट फास्ट्र्यागको प्रक्रिया जो जो मान्यता प्राप्त भइरहेको छ पहिले पनि प्रेसिडेन्सी छ त्यसको आधारमा अगाडि बढाएर चाहिँ यसलाई जुन टुङ्गाइदिने हुन्छन् त्यहाँ र त्यो गर्दाखेरिको अवस्थामा के छ भने यो नोमिनेसन दिन सक्ने अवस्था रहँदैन त्यहाँनिर जस्तो हाम्रो पनि केही घटनाइ छ नयाँ पार्टीहरू पनि छ त्यहाँ त्यो उनीहरूले केही समय चाहियो भने हामीले सरकारलाई भनेको छौँ र सरकारले सदाय सदा त्यो समय चाहिँ बढाइएको छ यो पछिल्लो जुन घटनाक्रम विकास भएको छ यसलाई त मलाई के लाग्छ भने एमाले यो मुलुकको अत्यन्तै ठुलो जिम्मेवार पार्टी हो होइन र यो मुद्दा भनेको अहिलेको जुन हामीले जुन जुन एजेन्डाको कुरा उठाएको छौँ त्यो कुनै पार्टीको एजेन्डा होइन अहिलेको यो संविधान संशोधन र परिमार्जनको विषय छ त्यो यो सबैलाई हुने विषय हो छन् प्रारम्भिक प्रतिक्रियामा नै आफ्नो असन्तोष जनाइसकेको छ अनि स्वाभाविक हो भने अपोजिसनमा बसिया छ प्रतिपक्षमा बसेको बसे धर्म पनि त हुन्छ नि त्यहाँ प्रतिपक्षमा बसेको धर्म निर्वाह गरे होला चाहिँ एमाले चिन्ता त मलाई के लाग्छ भने एमालेमा पनि एमालेमा पनि एमाले यो विषयमा चिन्त्या चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने त्यत्तिकै ठुलो जमात हामीले देखेका छौँ र एमालेमा पनि विशेष गरिकन अधिकार प्राप्तिको निम्ति लड्ने मानिसहरू जो एमालेकै तपाईँको पार्टीभित्र बसेर लड्ने मान्छेले पनि आफ्नो पहिचान आफ्नो अधिकारका कुराहरू जो छन् त्यहाँनिर त्यो अधिकार पहिचानका कुराहरूको निम्ति चाहिँ उनका पनि त्यहाँ मतदाताहरूले पनि हुन् नि हाम्रो अधिकार पहिचानलाई के गर्छन् हिल्ने भन्ने हिसाबमा त त्यहाँ बसेका विभिन्न चाहिँ के भन्ने समुदायका मानिसहरूले पनि त्यो बारेमा सोच्लान् तर मलाई समग्रमा के लागेको छ भने स्वाभाविक हो एमाले अन्तिमसम्म पनि आफ्नो कुराहरू त गरिरहेको हुन्छ एमालेको चरित्र पनि धेरै नै देखिराखेका छ त्यहाँनिर त्यसमा तर यो प्रति जब यो जब निर्णायक अवस्थामा पुग्छ त्यति बेला चाहिँ निश्चित रूपले एमाले साथ दिन्छ भन्ने चा मलाई चाहिँ विश्वास छ अब चुनावको सबभन्दा पहिला त के भने हामी त भर्खर चाहिँ युनिफाइड भएको छौँ भर्खर चाहिँ एकीकृत भएको छौँ त्यहाँनिर होइन हाम्रो त के भने निर्वाचन आयोगको प्रक्रिया कुरा बाँकी बाँकी नै छ निर्वाचनमा पनि भएको छ हामी एक दिन अगाडि हामी चाहिँ अब एकीकृत भयौँ एकीकरण भयौँ त्यसको लगतै भोलिपल्ट चाहिँ त्यहाँबाट अब सरकारसँग वार्ता भएको छ त्यहाँनिर र वार्ता भएर दुई दिन वार्ता भएर बल्ल आज चाहिँ भनौँ के हो हामी चाहिँ एउटा परिस्थिति पुगेका छौँ हाम्रो आफ्नो आन्तरिक म्यानेजमेन्टको कुराहरू जो त्याएर पार्टीको एकीकरण यहाँदेखि लिएर तल गाउँसम्म पुऱ्याउने सप्ता पनि केही समय लाग्छ निर्वाचन प्रक्रियामा पनि केही समय लाग्छ तरबाट के भएको छ भने हाम्रो यो एकीकरणले नै एउटा यति ठुलो उत्साह र एउटा चिन्ता चाहिँ सन्देश दिएको छ विशेष गरिकन मधेसमा जहाँ चाहिँ के भने अत्यन्तै चर्को चाहिँ दबाव जनदबाव के थियो भने तिमीहरू एउटै विषय लिएर यसरी चाहिँ अलग अलग भएर लड्दाखेरि चिन्त्याएर हामी कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने त्यसले फेरि हाम्रो मत पनि विभाजित भएको छ र हाम्रो चाहिँ के पनि विचार पनि विभाजित भएको छ समाज विभाजित भइरहेको छ त्यस हुनाले चाहिँ तिमीहरूले चाहिँ नि यदि हाम्रो कल्याण चाहने हो भने हाम्रो हक अधिकारलाई सुनिश्चित गर्न खोज्ने हो भने हाम्रो आवाजलाई मुखरित गर्न खोज्ने हो भने एकै ठाउँमा आउनुपर्छ एउटै पार्टी बनाउनुपर्छ भने धेरै ठुलो दबाव पहिलो संविधान सभादेखि अहिलेसम्म आइरहेको बेलामा उनीहरूकै चाहिँ के छ भने चाहिँ म जन उनको मतलाई कदर गर्दै उनको चाहिँ भावनालाई कदर गर्दै हामीले जसरी एकीकरण गरेका छौँ यसले एउटा माहौल त तयार गरिसक्यो निर्वाचनको लागि चाहिँ उपेन्द्र यादव नेतृत्वको पार्टी चाहिँ कसरी छुट्यो उहाँहरू पनि मधेसकै एजेन्डा हामीले वास्तवमा हामी अहिले पनि आशा असाध्य नै छौँ आशान्वित नै छौँ कि उहाँले पनि के छ भन्दैछ भने यो प्रक्रियामा सामेल हुनुहुन्छ भन्ने हिसाबले कि त्यसै हुनाले हामीले के छ भने एउटा नयाँ प्रयोग पनि गरेका छौँ हेर्नुहोस् पार्टीहरू एकीकरण गर्ने हिसाबमा हामीले नयाँ प्रयोग पनि गरेका छौँ हामीले एउटा कुरा के हेरेका छौँ भने चाहिँ हिजोसम्म नेपालका सबै ठुला पार्टीहरू इतिहास बोकेका पार्टीहरू विभाजित भए नेपाली कङ्ग्रेस विभाजित भयो एमाले विभाजित भयो नेकपा माओवादी विभाजित भयो किन विभाजित भयो हामीले के बुझ्यौँ भने जब जब पार्टीमा एकल नेतृत्व हाबी हुन्छ जब जब पार्टी एकाङ्गी हिसाबले हिँड्न खोज्दछ त्यति बेला चाहिँ नै पार्टी नेतृत्वमा एउटा अहम एउटा घमण्ड एउटा अहङ्कार तपाईँ हुँदा रहेछ त्यहाँनिर त्यो अहङकारले जब त्यो अहङ्कारको आधारमा पार्टी चलाउनु खोजेपछि स्वाभिमानी कार्यकर्ताले टिक्ने चाहिँ गाह्रो हुँदो रहेछ अनि त्यति बेला पार्टीमा के हुन्छ भने बदलुलुपहरू अथवा चाकरीवादहरूको ज्यादै ठुलो भिडभाड रहेछ अनि स्वाभिमानी कार्यकर्ताले चाहिँ के भने विद्रोह गर्नुपर्ने बाध्यता सिर्जना सिर्जाउँदो रहेछ त्यसैले मैले के भने हिजो नेपाली कङ्ग्रेसमा पनि त्यही अवस्था देखियो एउटा परिस्थितिमा फेरि गएर एकीकरण देखियो हामीले त्यो अवस्था नआओस् भनेर नै हामीले सामूहिक नेतृत्व बनायौँ हाम्रो मोडल चाहिँ के भने अध्यक्ष मण्डल तपाईँले भनिहाल्नुभयो हामीले अध्यक्ष मण्डल बनायौँ र अध्यक्ष मण्डलमा अहिले जम्मै एकृत भएका पार्टीहरूको अध्यक्षहरूलाई चाहिँ हामीले त्यसमा राख्यौँ सबैको एउटा सम्मानको हिसाबले राख्यौँ र अध्यक्ष मण्डल सबभन्दा शक्तिशाली निकाय बनायौँ हामीले जो हिजो एउटा व्यक्तिले प्रयोग गर्ने अधिकार थियो त्यो चाहिँ अब मण्डलले प्रयोग गर्ने भन्छन् त्यहाँनिर र अध्यक्ष मण्डलमा कुनै बहुमत र अल्पतको हामी गुन्जास राखेनौँ जे विषय हुन्छ सहमतिबाट निर्णय गर्ने कुरा गऱ्यौँ र त्यसमा पनि के छ भने संयोजन गर्ने कामहरू अध्यक्षता गर्ने कामहरू के भने दुई दुई महिनाको चाहिँ नि हामीले एक वर्षमा अधिवेशन गर्ने हिसाबले चाहिँ नि दुई दुई महिना आलो पालो चाहिँ त्यहाँबाट अध्यक्षता गर्ने हामीले चाहिँ प्रक्रियालाई अगाडि राख्यौँ हामीले सबै पदाधिकारीहरूलाई हामीले कायमै राखेका छौँ ज्यादा ठुलो भए पनि हामीले के भन्थ्यो भने फेरि चुनाउ हामी गइरहेका छौँ एक वर्षमा हामीले विधान विधानसम्म हिसाबले अधिवेशन गर्छौँ र त्यो अधिवेशनमा पनि हामीले फेरि अध्यक्ष मण्डललाई नै राख्छौँ त्यति बेला पनि के छ भन्दा कुनै एउटा व्यक्ति विशेषले चाहिँ त्यहाँ भोलि मेरो पार्टी भन्ने अहङ्कार नआओस् भन्ने हिसाबले हाम्रो पार्टी भन्ने हिसाबले गऱ्यौँ त्यस कारणले विगतका विभिन्न अनुभवलाई हामीले चाहिँ मध्यनजर राखेर नयाँ प्रयोग गरेका छौँ यो प्रयोग सफल भयो भने मन लाग्छ अन्य पार्टी पनि यो प्रयोग गर्न थाल्छन् त्यहाँनिर त्यसले के हुन्छ भने कलेक्टिभ लिडरसिप डेभलप हुन्छ र कलेक्टिभ लिडरसिप नै हाम्रो जस्तो मुलुकको लागि चाहिँ त्यहाँ उपयुक्त हुन्छ अन्यथा सधैँ एउटा चाहिँ अधिनायकवाद र जहिले पनि एउटा चाहिँ एक खालको चाहिँ एकल नेतृत्व अधिनायकवाद र अहङ्कारवाद चाहिँ सृजना हुन सक्ने हुन्छ त्यसरी यो सैद्धान्तिक हिसाबले पनि हामीले यसलाई चाहिँ त्यहाँ मिलाएको छौँ तपाईँ विजय गशारले नेतृत्व गर्नुभएको पार्टीबाट आउनुभएको उहाँलाई चाहिँ यो एकीकरणको प्रक्रियामा किन लिनुभएको गर्दै हुनुहुन्छ नि उहाँ पनि विभिन्न पार्टीहरूको एकीकरण गर्दै हुनुहुन्छ नि सिम्पल कुरो के छ भन्नुहोस् भने हामी एकै ठाउँमा थियौँ फेरि पनि हामी एक, गर गर एक, गर आ, एक, थी। थी। एक काम गरिरहेका छौँ जब चाहिँ नि संविधान निर्माण गर्ने क्रममा उहाँ जनता पार्टीमा चाहिँ किन हटाउनु भएन कसैले भन्दैछु भनेर जनता पार्टीले जो अहिलेको जनता पार्टी छ अहिलेसम्म संविधान निर्माण गर्ने क्रममा हामीले जहिले पनि मुद्दालाई प्रधानता दिएर हामीले हरेक किसिमको चाहिँ त्यहाँ चाहिँ सत्ताको समीकरणले सत्ताको राईतिबाट हामी धेरै टाढा भएर बस्यौँ हामीले विगतमा यो खेल खेलेको हो नखेला भयो नि त्यहाँनिर म भन्दैछु विगतमा यो खेल खेलेको चाहिँ त्यसको चाहिँ हामीले दण्ड पनि हामीले भोग्यौँ हामीले त्यो जनताले त्यो कुरामा दण्डित पनि गरे र यसपालि हामीले के भनेको छौँ जबसम्म संविधान पूर्ण रूपले लागु हुँदैन त्यहाँबाट तबसम्म हामी सरकारमा जाँदैन भनेको छौँ तर उहाँ चाहिँ के छ भन्नुहुन्छ भने उहाँ चाहिँ सधैँ चाहिँ एउटा खुट्टा चाहिँ सरकारमा एउटा खुट्टा बाहिर त्यसो हुनाले चाहिँ उहाँको खुट्टा यता आउँदै आएन त्यहाँ छैन उहाँको खुट्टा चाहिँ जहिले पनि सरकारतिरै लागेको हुनाले चाहिँ त्यो बाटोमा उहाँ यो बाटोमा आउनु चाहनु भएन हामीले उहाँलाई त्यो बाटोमा चाहिँ जानबाट रोक्न सकेनौँ त्यसो हुनाले चाहिँ उहाँको बाटो यही हो मधेसमा तपाईँहरूको जुन मत थियो त्यो चाहिँ पहिलो संविधान सभाको तुलनामा दोस्रो संविधान सभामा चाहिँ त्यो मत र परिणाममा निकै रास आयो अहिले एकीकरण पछि चाहिँ अब मतमा सुधार हुन्छ भन्ने परिणाममा सुधार हुन्छ भन्ने के विश्वास छ म तपाईँ एउटा कुरो खन्ड गर्छु मत र परिणाममा होइन परिणाममा फरक पर्यो मतमा फरक परेको होइन विगतको मत जति हामीले पाएका थियौँ पहिलो संविधान सभाबाट अहिलेको मतमा मत त्यसमा फरक परेको छैन परिणाम किन फरक पर्यो भने धेरै पार्टी भयो हिजो तिनवटा पार्टी थियो अब म त्यसरी म त्यसैले भन्दैछु नि मतमा कुनै फरक परेको होइन हेर्नुहोस् त हेर हामीले पहिलो संविधान सभा र अहिलेको हिसाबले तपाईँले मत हेर्ने भने हाम्रो मतमा फरक परेको छैन परिणाम फरक पर्यो किनभने बाँडियो पहिले त्यो मत तिनवटा पार्टीमा बाँडिएको हुनाले हामीले सङ्ख्या बढाएका थियौँ अब अहिले आएर त्यो ते ते मत चाहिँ त्यही तेह्रवटा पार्टीमा पारियो हुँदा परिणाम के भयो भने मत त त्यही नै भयो परिणाम चाहिँ के भन्छ हामी चुनाउ जित्न सकेनौँ होइन अब चाहिँ त्यही मत एउटै पार्टीमा म या दुइटै पार्टीमा आउने भयो भने चाहिँ त स्वाभाविक हो विगतको परिणामभन्दा त अझ ठुलो परिणाम हामी पाइ नै हाल्छौँ त्यहाँनिर यो त त्यो मतैले देखाउने कुरा हो कि त्यहाँनिर त्यसैले म यो कुरा के भन्छु भने परिणाम फरक भयो मत फरक भएन मधेसमा अब प्रष्ट रूपमा तिनवटा दाग देखेको छ एउटा यहाँहरू राजा हुनुहुन्छ अर्को चाहिँ उपेन्द्र यादव नेतृत्वको पार्टी र एउटा विजय कुमार गचलदारको हुन्छ अब को हाबी हुन्छ कसले चाहिँ मधेसको माग र एजेन्डाहरूलाई अगाडि लैजान सक्छ मधेसको जनताले हेर्छन् मधेसको जनताले अहिलेसम्म यो संविधान सभापछि उनीहरूले जुन किसिमले हामीलाई एक साल मानु सजाय त दिइसके त्यो सजाय हामीसँग रिसायो भने कि हामीलाई चाहिँ के छ भन्नु चाहिँ सुध्रियोस् भन्ने हिसाबले उनले जुन किसिमले सजाय दिए आज हामी सुध्रिएका छौँ हामी सुध्रिएका छौँ किनभने यो अहिलेको संविधान सभा सभापछि हामी सरकारमा गएनौँ सरकारको यो खेल खालमा हामी परेनौँ उनले भनेकै त्यही थिए कि हाम्रो चाहिँ पहिले अधिकारको लागि लड अनि बल सरकार बनाएको थिए बिजेजीले अधिकार छोडेर उहाँ सरकारको कुरो गर्नुभयो अस्ति भर्खर उहाँले एउटा चाहिँ पार्टी एकीकरण गर्नुभयो उहाँले एक सभामा के भन्नुभयो भने अब म प्रधानमन्त्री हुन्छु भन्नुभयो त उहाँको राजनीति त प्रधानमन्त्री बन्ने देखियो नि त त्यहाँनिर हाम्रो राजनीति भनेको जनतालाई अधिकार सम्पन्न बनाउनु देखियो त्यस हुनाले अब मधेसी जनताले नै निर्णय गर्ने कुरा हो कि उनको मुद्दालाई लिएर कसले हिँड्यो को हिँड्न सक्छ कसले हिँड्न त्याग गर्यो भन्ने कुरो चाहिँ मलाई लाग्छ गर्छन् र म अहिले आएर चाहिँ नि त्यो भाषा बोलेर हामी ठुलो पार्टी यो भने भन्नेवाला चाहिँ छैन हामीलाई उनले बनाएर ठुलो पार्टी नै मैले भन्दैछु नि त जनता शक्तिशाली हो होइन हामी भन्दैछु नि मैले भने अहिले आएर हामी यहाँ ठुलो वा म कसैले हिन्ताई गर्ने पनि पक्षमा छैन त्यो अधिकार त्यो त्यो जनताको अधिकार म खोज्ने पक्षमा छैन बलियो बनाउने जनता हो हामीले इमान्दारीपूर्वक काम गरेर देखाएको छौँ आत्मविश्वास छ कि छैन यति बेला आत्मविश्वास नभए त यो कामै गरिदिन्थ्यो होला राइन तिमी गरिदिनु होला चाहिँ ठुलो कुरा आयो तर मैले भन्न खोजेँ भने आत्मविश्वास भनेको चाहिँ नि के कुराको आत्मविश्वास भने ती जनताको अधिकारलाई लड्ने त्यो अधिकारलाई भोलि चाहिँ त्यहाँ चाहिँ जनताले प्रयोग गर्न पाउने अवस्था सिर्जना गर्ने र त्यो प्रयोग गर्ने कुरामा जनता चाहिँ अत्यन्त शक्तिशाली जनतालाई शक्तिशाली बनाउनु जनता पार्टी बनाएको हामीले चिन्ता हेर राष्ट्रिय जनता पार्टी बनाएको हाम्रो सधैँ के भने यिनीहरू त अराष्ट्रिय हुन् भन्ने हिसाबले हामी राष्ट्रिय भयौँ हामी राष्ट्रिय भयौँ चिन्ता छैन र हामीले के छ भने मधेसमा चाहिँ कुरा गर्छ भने हामी जनता भयौँ जनता भने मधेस जनता जनता भने नेपालका जनता हुन् त्यहाँ जनता बराबर हुन् जनता जनार्दन हुन् जनता सबभन्दा ठुलो हुन् होइन तिनको चाहिँ के भने पार्टी बनाएर हामीले हिँडेका छौँ त्यस हुनाले म के भन्छु भन्नुहुन्छ भने एकदमै आत्मविश्वास किन हामीले बेइमानी गराएको छैनौँ र त्यसैको आधारमा जनताको भावनालाई एकीकृत एक एक गरेर हामीले छ छवटा चाहिँ त्यहाँ विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ के भने विचार बोकेको पार्टीले हामीले लिएर आएको छौँ कहाँसम्म भने हुन्छ म तपाईँले भनौँ मधेसको राजनीतिमा सधैँ लामो समय लागेर गरेको सद्भावना पार्टी अठाइस वर्षदेखि त्यो पार्टी चाहिँ क्रियाशील भएको पार्टीले आफ्नो नाम आफ्नो झन्डा राख्न सबै कुरो चाहिँ त्याग गरिदियो राजनता पार्टी मान्छे आएर समावेश हो भनेपछि त्योभन्दा ठुलो त्याग के हुनसक्छ इसिकै रावतलाई बारे तपाईँहरूको धारणा चाहिँ के हो स्पष्ट छ हामी कुनै पनि विखण्डनकारी गतिविधिलाई किम्मार्थ समर्थन गर्दैनौँ प्रचण्ड नेतृत्वको सरकारपछि पछि कङ्ग्रेसको नेतृत्वमा शेरबहादुर देवाली अबको सरकारको नेतृत्व गर्ने छ तपाईँहरू त्यो सरकारमा सहभागी हुने छैनौँ हामी जब आफैले बनाएको सरकारमा हामी चिन्ता सहभागी भएनौँ भने यो त हामीले बनाएको सरकार हो नि प्रचण्डको नेतृत्वको सरकार कसले बनाएको प्रचण्डको नेतृत्वको सरकार बन्ने बेलामा तिन पक्षको समझदारीबाट सरकार बनायो नि प्रचण्डजी त केपी ओलीको सरकारमा हुनुहुन्थ्यो नि तर प्रचण्डजीको नेतृत्वमा नेपाली काङ्ग्रेस तिन शक्तिको बिचमा सहमति भएर तिन बुधे सहमति भएर स्वैच्छा भएर अनि नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा आबद्ध सङ्घीय गठबन्धनको तिनवटा पक्षको स्वैच्छा भएर यो सरकार जन्म्या हो त्यो सरकारमा त हामी गएनौ भने त अहिले यो सरकारबाट हामीले चाहिँ उज्यो गरेर बन्ने सरकारमा त हाम्रो केही प्रमुख होला नि हामी चासो नै छैन मैले भनिक थिएँ नि त हेर नि किन यो बन्ने सरकार भने त कस्तो भने नि यो त यो त लेनदेनको सरकार भयो नि त बनाउनै पऱ्यो नि यो सरकार त बनाउनु परेर प्रचण्ड दिने शेर्वाहरू बिचमा चाहिँ नि ल नमैन तिमीले खाने नमैले मैले खाने भने त सरकार बन्ने बेलामा भएको तमासुक त अब त्यो तमसुकमा बेमानी भएछ भने धेरै कुरा आउँछन् त्यहाँ होइन हामी चाहिँ के छ भने उहाँहरूको चाहिँ नि लेनदेनमा हामी साक्षी भएको छैनौँ तर सरकार बनाउने कुरामा साक्षी मात्र होइन हामी त साझेदारी नै भएको छ सरकार बन्दा चाहिँ तपाईँहरू समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न होइन हामीले भन्नु न समर्थन भने चित्त त अब समर्थनै चाहिएन नि यो सरकारलाई हाम्रो समर्थन चाहिएन कि किन चाहिएन भनेपछि यो सरकार त अहिले बहुमतकै सरकार छ नि बहुमतको सरकारलाई फेरि हाम्रो समर्थन किन चाहियो हामी सरकारमा जाँदैनौँ हामी यो संविधान जो छ सर हुन चाहिँ सरकारमा हामी सरकारमा जाँदैनौँ यो चाहिँ स्थानीय निकायको निर्वाचन भएर सीमाङ्कनवाला जुन कुरो छ नि मैले भनेँ कि सीमाङ्कन आयोग त्यो आयोगले सीमाङ्कनको कुरो टुङ्ग्यो भने प्रदेशसभा र त्योभन्दा र सङ्घीय संसदको चुनावभन्दा पहिले यो सङ्घीय आयोगले सीमाङ्कनको जुन कुरा छ त्यो कुरा टुङ्ग्याएपछि मात्रै हामी चुनावमा भाग लिन्छौँ यदि त्यति बेला पनि सीमाङ्कन सम्बन्धी विषय टुङ्गेन भने तत्कालीन चुनाउ प्रदेशसभा अथवा संविधान सङ्घीय सभाको चुनावमा भाग लिन्छौँ भने हामी भन्दैनौँ हामीले अहिले स्थानीय निकायको निर्वाचनमा भाग लिनु कतै बाटो खोलिदिएको तर हाम्रो बाटो कहाँ हुन्छ भने अहिले पनि भने सरस्वती तपाईँले बुझ्ने भाषामा सबैले बुझ्ने भाषामा के भन्दैछु भने अहिले आज संविधानको संशोधन प्रस्तावमा परिमार्जन भएर फास्ट्र्याकबाट चाहिँ नै पुरा अगाडि बढ्यो संसदमा प्रस्ताव दर्ता भएर अगाडि बढ्यो भने हामीले आन्दोलन स्थगन गर्ने त्यो फास्ट फास्ट्र्याकबाट पारित भएको दिनमा पारित भएपछि हामीले आन्दोलन फिर्ता लिने अनि चुनावमा सहभागी हुने चुनावमा सहभागी भएर गइसकेपछि थाने निकायको निर्वाचन सिद्धिएपछि सीमाङ्कन आयोग सङ्घीय आयोगले सीमाङ्कनको सम्बन्धी विवादलाई सल्टाउने त्यो विवाद सल्टेपछि हामी त्यसपछि प्रदेश सभा र अनि तपाईँको चाहिँ सङ्घीय संसदको चुनावमा भाग लिने यदि त्यति बेला पनि बेइमानी भयो भने हामी प्रदेश सभामा पनि चुनावमा भाग लिनु सक्दैनौँ हस् त यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद धेरै धन्यवाद दर्शकहरू आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस् नमस्ते